म तपाईहरुसँग आज प्रिचिङ होइन, टिचिङ पनि होइन, तर टकिङ गर्न आएको छु। तपाईहरुसँग म बातचित गर्न लागिरहेको छु। अनि म विश्वास गर्छु हाम्रो प्रत्येक बातचितमा भएर प्रभु येशूले तपाईँ र मलाई आज फेरि पनि उहाँको अनमोल वचनको हातले छुनुहुनेछ। उहाँले आफ्नो वचनको हातले छुनुहुनेछ मात्र होइन, तपाईहरु मध्ये धेरैलाई आज फेरि नयाँ प्रकारले धुनु पनि हुनेछ। अनि तपाईहरु मध्ये धेरैलाई उहाँले धुनुहुन्छ मात्र होइन, धेरैजनालाई नयाँ चङ्गाई आशीर्वाद दिनुहुन्छ। हाम्रो प्रभु धेरै महान हुनुहुन्छ। हामीले जति उहाँलाई सोचेको छौँ, उहाँ हामीले सोचेको भन्दा धेरै महान हुनुहुन्छ। अनि उहाँले हामीलाई धेरै आशिष दिनुहुन्छ। अहिले हामीले सुन्दै थियौँ भजनमा, उदास भएको छुइनँ यीशु पाएको देखि। तर पनि सुन्नुहोस् ल, नेक्स्ट लाइनले के भन्छ सुन्नुहोस् त मजाले। हुरी चाहिँ चल्यो भनेको छ नि। त सङ्घको शब्दहरूले भन्छ, भजनको शब्दहरूले भन्छ हुरी चाहिँ चल्यो भनेको छ नि। तर लेखकले भन्छ अघि, तर लडेको छुइनँ। इसाई जिन्दगी बडो अचम्मको हो। हामी कहिले कहिले सोच्छौँ क्रिस्चियन भयो भनेदेखि सबै ठिकठाक हुन्छ। खासमा चाहिँ कुरा चाहिँ यस्तो हो, प्रभुलाई विश्वास गर्दा एक नम्बरमा उहाँको रगतले हाम्रो पाप अवश्य मेटिन्छ। त्यो चाहिँ एक नम्बरी आशीर्वाद हो। जुन चाहिँ दिन हामीले प्रभुलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, प्रभु चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर मानिलिन्छौँ, मान्ने बित्तिकै हाम्रो जन्मिनुभन्दा पहिलादेखिको अनि जन्मिएको समयको इभन भविष्यको पनि पापहरू चाहिँ प्रभुले माफ गरिदिनुहुन्छ। साँच्ची नै भनेको त्यो चाहिँ अचम्मकै कुरा छ। Once we accept Jesus Christ, our sins will be forgiven. उहिलेको पाप पनि अहिलेको र भविष्यसम्मको जम्मै ख्रीष्टको रगतले मेटिन्छ। त्यो चाहिँ हाम्रो लागि ठुलो आशीर्वाद हो। अनि त्यति मात्र होइन बाबु, तर वर्तमान दिनहरूमा पनि बाई मिस्टेक भएको हुन्छ। बाई मिस्टेक भन्दैछ ल, कसरी मिस्टेक भयो भन्छ नि। अब मिस्टेकबाटै मिस्टेक भएछ भन्छ नि। हौ त्यस्तो भुलहरू पनि गर्थ्यो, क्षमा गरिदिनुहुन्छ। कहिले कहिले बाटोमा हिँड्दा के हुन्छ, राम्रै हेर्दै हिँडिरहेको हुन्छौँ हामी। अनि यस्तो ठाउँ हाम्रो पहाडतिर त चिप्लो ठाउँ हुन्छ कि, त्यहाँनिर चाहिँ लड्लास् नि होसियारसँग हिँड भनेको हुन्छ कि। अनि हुन्छ भने होसियारसँगै हिँड्दैछु भन्ने साथ यस्तो प्रकारले चिप्लिन्छ कि होसियारै छु भने जति चिप्लेर तल पुग्छ क्या त। होसियारै छु भने त तल पुगिरहेको हुन्छ। So the life is like this, and sometimes you don't wish to, get sleep, तपाईँ लड्न चाहनुहुन्न, यसै कारण तपाईँ जोगिँदै हिँड्नुहुन्छ। तर त्यो भिरपाखामा कहिले कहिले चाले नपाई तल चिप्लेर तल पुग्नुहुन्छ। वाह! तर बाबु म तपाईँलाई अचम्मको कुरा भन्छु, तर तपाईँलाई जब थाहा हुन्छ तपाईँ लडेकै भएको परमेश्वर चाहनुहुन्न, तपाईँ जहाँ लड्नु भएको छ ऊ पर गएर नउठ्नुहोस्। जहाँ लड्नु भएको छ तिनै उठ्नुहोस्। ताली मारेर भन्नु आमेन, से हालेलुया। जहाँ लड्नु भएको छ त्यही उठ्नुपर्छ। अनि परमेश्वरको वचन चाहिँ परमेश्वरको हात हो। जब हामी परमेश्वरको वचन सुन्नुको लागि यसरी तन मन ल्याएर हामी प्रभुको चरणमा आउँछौँ नि, प्रभुको वचनले हामीलाई छुनुहुन्छ, अनि उहाँले धुनुहुन्छ, अनि हामीलाई उठाउनु पनि हुन्छ। लडेकै ठाउँबाट चुरुक्कै उठाउनुहुन्छ। अनि कहिले चाहिँ हामी लडेको बेला प्रभु लडे भनेर एउटा हात उचाल्दै प्रभु लडे भन्दा प्रभुले के भन्नुहुन्छ त्यति बेला? कहिले किन एउटा हात उचालेको? तेरो दुईटा हात छ, दुईटा हात उचाल, म तेरो नजिक आएको छु। अनि जब हामी दुईटा हात उचाल्छु, प्रभुले दुईटा हातले तपाईँको हातलाई पक्रेर यसरी उचालिदिनुहुन्छ। अनि प्रभुले नि कहिले तपाईँको धुलो पनि टस्टकाइदिनुहुन्छ, तँलाई धुलो पनि लागेछ भनेर। जब हामी लड्छौँ बाबु, हाम्रो जीवनमा पापको धुलोहरू, रोगको धुलोहरू, अशान्तिको धुलोहरू लाग्छ नि, प्रभुले जब उठाउनुहुन्छ नि, प्रभुले जब तपाईँलाई उठाउनुहुन्छ, प्रभुले तपाईँलाई त्यतिकै राख्नुहुन्न। धुलोहरू लागेको छ भने टकटका पनि भन्नुहुन्छ। अबि बाइबलमा पनि टकटका भन्छ र पास्टरले पनि प्रचार गर्दा टकटका पो भन्नु हुँदो रहेछ। मैले कहाँ भनेको हो? यशाया भन्ने किताब छ कि 52 पनि 2मा लेखेको छ, त उठेर बस धुलोहरू टकटका भनेको छ। उठेर बस धुलोहरू टकटका भनेको छ। कहिले तपाईँ चालै नपाई लड्नुहुन्छ, अनि तपाईँलाई थाहा हुँदैन कता कता धुलो लागेको छ। तर परमेश्वर भन्नुहुन्छ यशायाको किताब 52को 2 जस्तै लाग्छ, तेरो धुलोहरू टकटका भनेको छ। अनि आज यस गरी हामीले परमेश्वरको वचन सुनिरहेका छौँ।
परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ अनि उहाँले हामीलाई धुलो टकटकाउने त्यो पापको धुलोहरू हुनसक्छ कि रोग बिमारको धुलोहरू हुनसक्छ, अविश्वासको धुलो हुनसक्छ, गनगनाटको धुलोहरू हुनसक्छ, आशाहीनताको धुलोहरू हुनसक्छ। अनि बाइबलमा लेख्छ धुलोहरू टकटकाउने भनेको छ। जब हामी परमेश्वरको चरणमा आउँछौँ, गडले हामीले यी कुराहरू सिकाउनुहुन्छ अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले हामी प्रभुको चरणमा छौँ अनि प्रभु यीशु मसीह हामीसँग बातचित गर्न लाग्नु भएको छ। अनि आज विशेष तपाईँ र मेरो मनमा यस्तो लाग्छ, हामी अब इसाई जिन्दगी एउटा सामर्थ्यलो जीवन चाहिँ कसरी बिताउनु भन्ने हाम्रो मनमा प्रश्न लाग्छ भनेदेखि गडले हामीलाई इसाई जीवन बिताउनको निम्ति सहायता गर्नुहुन्छ अनि उहाँले हामीलाई शक्ति दिनुहुन्छ। र अहिले त्यो गीतको बोलले भन्दै थियो, उदास भएको छुइनँ यीशु पाएकोदेखि, तर हुरी चाहिँ चल्यो तर लडेको छुइनँ। ओके, सो गीतले भन्छ हुरी चल्यो जीवनमा तर लडेको छुइनँ। सायद तपाईँ त्यहाँ लड्नु भएको छ होला, तर पनि गीतको शब्दले भन्छ लडेको छुइनँ। अनि तपाईँलाई प्रभुले अहिले लडेकै अवस्थामा हुनुहुन्छ भने उठाउँदै हुनुहुन्छ, तर पनि गीतको लेखकले भन्छ लडेको छुइनँ। प्रभुले तपाईँलाई, गीतको लेखकलाई, प्रत्येकलाई सक्दो नलड्नको लागि मद्दत गरेको होस्। तर लडिहाल्नु भएको छ भनेदेखि आज प्रभुले तपाईँलाई उठाउँदै हुनुहुन्छ। उहाँको वचनको हातले छुएर, उहाँको वचनको हातले पक्रेर उहाँले तपाईँलाई उठाउन चाहनु भएको छ। प्रभुको नामको धन्यवाद होस्। अस्ति हामीले सुन्दै थियौँ वचनको अन्तमा प्रेरित 1:8मा चाहिँ प्रभु यीशुले भन्नुभएको छ, जब तिमीहरूमा पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। अनि त्यस विषयमा हामी हेर्छौँ पवित्र आत्माले विशेष रूपमा के गर्नुहुन्छ। म तपाईँलाई आज रोमी भन्ने किताबमा लान चाहन्छु। रोमीको पुस्तक हामी 8देखि हामी 26बाट प्रभुको वचन हामी हेर्नेछौँ। फेरि पनि हजुरहरूलाई म त्यही शब्द कुन चाहिँ पद दोहोऱ्याउन चाहन्छु। आज म परमेश्वरको वचन रोमीको पुस्तक 8देखि 26मा लान चाहन्छु। परमेश्वरले आज आफ्नो वचनबाट हामीलाई के भन्न चाहनुहुन्छ पवित्र आत्माको विषयमा हामी त्यो हेर्नेछौँ। रोमीको पुस्तक 8देखि हामी 26 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, औ त्यसै गरी आत्माले पनि अर्थात् पवित्र आत्माले पनि हाम्रो दुर्बलताहरूमा मद्दत गर्नुहुन्छ। किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर बिन्ती गर्नुहुनेछ। परमप्रभु परमेश्वरले हामीलाई यो रोमीको पुस्तक 8देखि 26 पद पढाइमा आशीर्वाद दिउन्। म सानो एकचोटि धन्यवादको प्रार्थना गर्छु। प्रभु धन्यवाद, अघिबाटै तपाईँको दासीले वचन आशिषको लागि प्रार्थना गरिदिनु भएको छ, उहाँको लागि धन्यवाद। तपाईँले प्रार्थना सुनिसक्नु भएको छ, तपाईँलाई धन्यवाद। अब यो वचनले प्रभु तपाईँले मलाई र हामीलाई के भन्न चाहनु भएको छ, हामी तपाईँको वचनको गहिराइमा जान चाहन्छौँ, बुझ्न चाहन्छौँ। अनि जे कुरो बुझ्न चाहन्छौँ अनि बुझ्दछौँ त्यसलाई हामी पालन गर्न चाहन्छौँ। प्रभु हामीलाई पालन गर्ने बनाउनुहोस्। अब यो वचन बाँड्ने र सुन्ने सबै समय प्रभुको चरणमा राख्दै माग्छौँ आशीर्वाद। हामीलाई प्रेम गर्नुहुने जिउँदो प्रभु यीशुको नाममा आमेन। यहाँनिर हामी रोमीको पुस्तक 8देखि हामी 26मा एउटा गजबको कुरा हामी देख्छौँ। रोमी 8को 26ले भन्छ, यसरी भन्छ, त्यसै गरी आत्माले भनेको परमेश्वरको अर्थात् प्रभु यीशु ख्रीष्टको पवित्र आत्माले हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ भनेर लेखेको छ। हामी जब कमजोर हुन्छौँ तब पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ अर्थात् सहायता गर्नुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। सो दिस अ भेरी भेरी इम्पोर्टेन्ट हो। अस्ति मैले भन्दै थिएँ अन्य भाषा चाहिँ पवित्र आत्मा होइन, तर पवित्र आत्माको वरदान भन्दै थिएँ। त्यो कुराहरू हामीले अलिकति बुझ्नुपर्छ। र पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, पवित्र आत्माको फलहरू अर्थात् परमेश्वर पवित्र आत्माको वरदानहरू हाम्रो जीवनमा प्रकटीकरण हुन्छ। प्रकटीकरण हुँदा धेरै प्रकटीकरण अर्थात् पवित्र आत्माको त्यो वरदानहरू थुप्रै छ। जस्तै कसैले प्रचार गर्छ, कसैले मजाले प्रार्थना गर्छ, कसैले सानो प्रार्थना गर्दा ठुलो काम हुन्छ, कसैले प्रचार गर्नु जान्छ, कसैले मिठो मिठो गीत बनाएर गाउन थाल्छ, कसैले एकअर्कालाई सहायता गर्छ। त्यो जम्मै पवित्र आत्माको वरदानहरू हो। अनि
त्यो मध्ये कसैले चाहिँ अन्य भाषा बोल्छ नि, त्यो पनि पवित्र आत्माको वरदानहरूमध्ये एउटा वरदान हो। तर मैले अस्ति भनेको छु कतिवटा ठाउँमा, तर अन्य भाषामा बोल्नेले नबोल्नेले बोल्नेलाई के भन्नु हुँदैन। र अब जो चाहिँ पवित्र आत्मा को विषयमा जब हामी हेर्छौँ भनेदेखि रोमीको किताब 8 अध्यायको 26ले चाहिँ भन्छ पवित्र आत्माको कामहरूमध्ये एउटा राम्रो काम चाहिँ के रहेछ भनेर हाम्रो मनमा प्रश्न उठ्छ भनेदेखि चाहिँ यहाँ लेखेको छ हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ। अहिले तपाईहरु जो जति अनलाइनमा परमेश्वरको वचन सुन्नलाई आउनु भएको छ नि, तपाईहरु मध्ये कति जनाले आफैलाई इसाई जिन्दगीको यात्रामा कमजोर पाउनु भएको छ भने, अर्थात् आफैलाई अरु भन्दा आत्मिक जिन्दगीमा कमजोर जस्तो ठान्दै हुनुहुन्छ भनेदेखि अनि आफैलाई यस्तो अनुभव हुन्छ ला म त धेरै कमजोर छु भनेर तपाईलाई त्यस्तो भान हुन्छ भने, अनुभव हुन्छ भनेदेखि तपाईको निम्ति यो गुड न्यूज हो बाइबलबाट हैन, परमेश्वरको एउटा राम्रो खुशीको कुरा छ। त्यो चाहिँ के हो भनेदेखि पवित्र आत्माको विषयमा। पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, जब हामीले पवित्र आत्माको अभिषेक पाउँछौँ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। कसरी मान्छेहरूसँग बातचित गर्नु त्यो जान्दैनौँ, कसरी गीतहरू बनाउनु त्यो हामी जान्दैनौँ, कसरी गीत गाउनु हामी जान्दैनौँ, कसरी गएर मान्छेलाई भेट्नु, मान्छेसँग बातचित गर्नु त्यो हामी जान्दैनौँ हैन, हामी कसरी गएर ठाउँ ठाउँमा प्रचार गर्नु त्यो हामी जान्दैनौँ भने जब हामीलाई थाहा हुन्छ अनि जब हामी प्रभुको चरणमा बस्छौँ अनि बसेपछि जब परमेश्वरको आत्माको अभिषेक हाम्रो जीवनमा आएको हुन्छ, त्यो परमेश्वरको पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। दिस इज गुड न्यूज। यसकारण तपाईँ कोही पनि दुखित नहुनुहोस्, तपाईँले यस्तो नसोच्नुहोस् म त प्रार्थना गर्नु पनि जान्दिनँ, के पनि जान्दिनँ, गीत गाउनु पनि जान्दिनँ, प्रचार गर्नु पनि जान्दिनँ, परमेश्वरको काम गर्नु कस्तो इच्छा त लाग्छ नि, तर खै म सक्दिनँ भन्ने भन्ज्याङमा भनौँ है, म त सक्दै सक्दिनँ, अब चाहिँ म सक्दिनँ है, अब चाहिँ म सक्दिनँ भन्ने भन्ज्याङमा तपाईँ हुनुहुन्छ भने नि यो तपाईँको लागि खुसीको कुरा हो। पवित्र आत्माले तपाईँलाई नि मद्दत गर्नुहुन्छ। द होली स्पिरिट विल हेल्प यु। यस कारणले बाबु प्रभु यीशुले एकचोटि भन्नुभएको छ नि, यही लुकाको किताब हामीले 12 अध्यायको केही पदहरू हेऱ्यौँ भने त्यसो भनेर रहेछ, बरु परमेश्वरको विरोध गर क्षमा पाउँछौ, प्रभु यीशुको नै मेरै पनि विरोध गर प्रभुले भन्नुभएको छ, त्यो पनि तिमीलाई क्षमा हुन्छ। तर जसले पवित्र आत्माको विरोध गर्छ उनीहरूलाई माफी हुँदैन, न त यो संसारमा न त मरेर गएर कहीँ पनि क्षमा हुँदैन भनेको छ। यसकारण हामी विश्वासीहरूले यो पवित्र आत्माको विषयमा राम्रोसँग बुझेको एकदमै राम्रो कुरा हो। सन्त पावलले आफ्नो पत्रीहरू मण्डलीलाई लेख्दा पवित्र आत्माको मन नदुखाइदिने पनि भनेको छ। पवित्र आत्मा चाहिँ भेरी इम्पोर्टेन्ट यु नो। पवित्र आत्मा भला हुनुहुन्छ। तपाईँलाई थाहा छ कि छैन, पहिलो कोरिन्थी भन्ने किताब छ हैन, पहिलो कोरिन्थीको किताब 3 अध्यायको 16मा सन्त पावलले कोरिन्थीको मण्डलीलाई के भनेको छ, हे भाइ बहिनीहरू तिमीलाई थाहा छैन भनेर एउटा क्वेसन गरेछ। हे कोरिन्थीको मण्डलीलाई, हे कोरिन्थीको मण्डलीहरू, कोरिन्थीमा भएको प्रभुको जनहरू, डोन्ट यु नो भनेर एउटा क्वेसन गरेछ। तिमीहरूलाई थाहा छैन भनेको छ, आफैले एन्सर दिएको छ यसरी के त, डोन्ट यु नो द्याट यु आर द टेम्पल अफ गड। तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो भनेर, कि तिमीहरूलाई थाहा छैन परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने यी सुन्दर कुरो के तिमीहरूलाई थाहा छैन भनेर सन्त पावलले कोरिन्थीको मण्डलीलाई नि झस्काइदिएको छ चिठी लेखेर। अनि आज परमप्रभु परमेश्वरले तपाईँलाई यो अनलाइनको तर्फबाट आफ्नो छोरा आफ्नो दासबाट परमेश्वरको आफ्नै वचनद्वारा तपाईँलाई सोधिरहनु भएको छ, हे मेरो छोराछोरीहरू, आज आइतबार अनलाइनमा बसेर मेरो वचन सुन्ने मेरो नानीहरू, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो भनेर? कति राम्रो कुरो छ है। हामी नेप्टे चेप्टे है, काली गोरी आओ अग्ली हुन्छ, किसिम किसिमको बाहिरबाट हेर्दा राम्रै नराम्रै किसिम किसिमको छ होला है, तर गडको आँखाको सामने, ईश्वरको आँखाको सामने हामी ईश्वरको मन्दिरहरू हौ। We are the temple of God. You are the beautiful temple of God. You are so glorious temple of God. अनि परमेश्वरले आफ्नो वचनद्वारा त्यो क्वेसन गरेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो भनेर? अनि परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? त्यसको मतलब चाहिँ यस्तो हो, कोरिन्थीको मण्डलीमा जति विश्वासीहरू थियो नि उनीहरूले पवित्र आत्माको अभिषेक चाहिँ पाएको थियो कि
तर कहिले कहिले भुल्थ्यो क्या त। त्यो कोरिन्थीको मण्डलीमा पुरा गडबड हुन्थ्यो नि त, गडबड हुन्थ्यो क्या त। सबसे ज्यादा एकले अर्काको कुरा गर्ने, कुनै के पापहरू पुरा पुरा हुन्थ्यो। आजकल पनि हुन्छ नि मण्डलीमा है, कति धेरै अर्काले अर्काको कुरा गर्छ होइन। त्यस्तो आत्माले नि विश्वासीलाई मात्र होइन, कहिले कहिले पास्टर्सहरूलाई पनि छुट्छ त, सर्छ नि त्यो सरुवाहरूको हो। अनि एल्डर्सहरूलाई सर्छ, परिवारलाई सर्छ होइन। त्यो क्या त अर्काको कुरा गर्ने। अनि अहिले हामीले वचन सुन्दा तपाईँलाई ला मैले पनि अर्काको कुरा गर्छु है भनेर मलाई लाग्यो नि भने, वचनले लाग्यो भने चाहिँ तपाईँ जाति भएको छिन। त्यो लाग्ने बित्तिकै अब चाहिँ अर्काको कुरा चाहिँ नगर्नु, त्यो सोध्छु नि, सोच्ने बित्तिकै चङ्गै पाउँछ त। अनि तपाईँहरूले अहिले जसले यो वचन सुन्दाखेरि मलाई पनि लाग्यो नि हुन्छ, लागेको चाहिँ राम्रो। त्यो कहिले कहिले चाहिँ के हुन्छ भने प्रचारकले पास्टरले वचन बाँड्दाखेरि वचनले लाग्नु थाल्यो, चर्चबाट निस्केर जान्छ वचनले लाग्यो भने। त्यस्तो गर्नु हुँदैन। वचनले लाग्दाखेरि नि बरु अरूले थाहा नपाओस् भनेर चुप लागेर बस्नुपर्छ। टाउको हल्लायो भने डल्लो थाहा पाउँछ नि यसलाई लागेर, बरु चुप लागेर बस्छ। वचनले लागेको राम्रो, किनभने परमेश्वरको वचन अस्ति मैले भने त्यो दबाई हो। इन्जेक्सन लाउँदा चरर भयो भने, दबाई खाँदा परर भयो भने नि दबाईले लाग्छ, बिमार सबै जाति हुन्छ। परमेश्वरको वचन दबाई हो। अनि जब हामी परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचनले हाम्रो जिन्दगीको कता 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 छुयो भने नि त्यति बेला हामी नि शैतानले चाहिँ नसुन यो वचन नसुन, तँलाई नै ताकेर भनेको भने शैतानले भन्छ नसुन भन्छ कि परमेश्वरको आत्माले चाहिँ भन्छ सुन, यो वचन तेरै लाग्यो, सुन, ध्यान, तँलाई जति नै दुःख सुन, तँ जस्तै जाति हुन्छस् भनेर चाहिँ परमेश्वरको आत्माले भन्छ। सुनिरह्यौँ भने चाहिँ वचन सुन्दा हामी जाति हुन्छौँ। परमेश्वरको नामको धन्यवाद होस्। अनि अहिले तपाईँहरूले वचन सुन्दा जतिले यो कुरोमा ध्यान दिनु हुनुहुन्छ नि, तपाईँहरूलाई प्रभुले जाति गर्दै हुनुहुन्छ। कहिले कहिले चाहिँ अलिअलि मात्रै जाति हुन्छ है, अन्त एक दुई दिनपछि चाहिँ कम्प्लिटली जाति हुन्छ हो। कोही चाहिँ भने अहिले नै जाति हुनुपर्ने हुन्छ, कहाँ त्यसरी हुन्छ? त्यस्तो हुँदैन। भात पनि त खाँदै एक गाँस खाँदा कहाँ आउँछ? 18 गाँस खाँदाखेरि मात्रै आउँछ। ठिक त्यस्तै हामी जब परमेश्वरको वचनमा ध्यान दिइरहन्छौँ नि, हामी 1 तारिक नभए पनि 20 तारिक त हामी जाति हुन्छौँ। तर वचनमा चाहिँ हामीले ध्यान दिनुपर्छ। एन्ड कोरिन्थीको मण्डलीमा चाहिँ त्यस्तो थियो क्या त, पवित्र आत्मा पाएको मण्डली हो कोरिन्थीको मण्डली। सो वन्डरफुल मण्डली, सो ब्युटिफुल मण्डली कि कति राम्रो भएर पनि नि, तर त्यो भित्र गनगनाट हुन्थ्यो, झगडा हुन्थ्यो, के हुन्थ्यो डर लाग्दो होइन, डर लाग्दो कुराहरू पनि हुन्थ्यो। यस्तो पो हुन्थ्यो त, के हुन्थ्यो म तपाईँहरूलाई सबै कसरी भन्नु है। पाप भन्ने कुरो चाहिँ सबै हुन्थ्यो। प्रभु पनि पाएको मण्डली, पवित्र आत्मा पनि पाएको मण्डली, के हुन्थ्यो। त्यो कारणले सन्त पावलले उनीहरूलाई भनेको, ए तिमीहरूलाई थाहा छैन, तिमीहरू लाटाहरू, तिमीहरू घाटीहरू, प्रभु पायो, छुटकारा पायो, यस्तै तिमीहरूको बिचमा नचाहिँदो कुराहरू छ। तर तिमीहरू चाहिँ नचाहिँदो कुरो राख्ने त्यो होइन, त्यो मैला ढङ होइन, तिमी परमेश्वरको मन्दिर भनेको छ। सबले ताली मारेर भन्नुभयो। सन्त पावलले कोरिन्थीको मण्डलीलाई डस्टबिन भनेको छैन, यो आर द डस्टबिन भनेको छैन, तिमीहरू मैला ढङ भनेको छैन, तिमीहरू परमेश्वरको मन्दिर। तर कोरिन्थीको मण्डलीले चाहिँ के भयो बिस्तारै त मैला ढङ पो बनाएको छ। अर्काको मैला कुरा, नराम्रो कुरा ठाक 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 राखेर। अनि कोरिन्थीको मण्डली चाहिँ अलिक गनाउने भइसकेको क्या त, मान्छेले मन पराउँदैन थियो। सायद आज हामी कतिजनाले वचन सुन्दैछौँ, हामीहरूको व्यक्तिगत जीवन, कता कता पारिवारिक जीवनहरू, हाम्रो विश्वासी जीवनको कति बडा भागहरू त्यस्तै नराम्रो छ होला। तर म तपाईँलाई आशिष भन्छु, हिम्मत नहार्नुहोस्, डोन्ट लुज योर सेल्फ, डोन्ट लुज योर होप। तपाईँ हिम्मत नहार्नुहोस्। प्रभुले उहाँको वचनको हातले तपाईँको मनभित्रको मैला कुराहरू यसरी निकालेर फ्याँक्दै हुनुहुन्छ। डोन्ट वरी, हाम्रो प्रभुलाई थाहा छ कसरी सफा गर्नु। किनोस् नि, कहिले कहिले हामी सफा गर्नु जान्दैनौँ नि है। छोराछोरीलाई बढाल्नु लायो भने, अजकलको नानीहरूलाई बढाल्नु लायो भने नि जताबाट हावा आउँदैछ नि त्यतै बढाल्दाखेरि नि सबै मैला घरभित्र पस्छ क्या त। वी डोन्ट नो हाउ टु स्विप, वी डोन्ट नो हाउ टु ग्रुम। हामीलाई थाहा छैन कसरी बढाल्नु। नानीहरूलाई भाँडा धुनु दियो भनेदेखि नि उल्टा भाँडा मैला बनाउँछ, सबै गडबड भएर जान्छ। यिनीहरू यो किन त्यस्तो भयो भने बेसी मोबाइल हेरेर क्या त, उनीहरूलाई थाहै हुँदैन कसरी चाहिँ घरको काम वनको काम गर्नु हो। ओके, लेट अस गो टु द पोइन्ट। ओके, तर परमेश्वरलाई थाहा छ नि कसरी चाहिँ सफा गर्नु। ही नोज इट। ओ शाबाला यस सन्दला यस सखाना मन्दर यस सखालाबा, हालेलुया। जीसस नोज, यु नो, जीसस नोज हाउ टु क्लीन। प्रभुलाई थाहा छ कसरी चाहिँ मन्दिर सफा गर्नु। तपाईँलाई थाहा छ कि छैन, योना भन्ने किताब छ 2 अध्यायमा, प्रभु मन्दिरमा जाँदा त्यो मन्दिर मैला थियो अरे।
Jesus went to the temple of Jerusalem and it was not neat and clean. प्रभु जब जेरुसलेमको मन्दिरमा जानुभयो, जेरुसलेमको मन्दिर सफा थिएन रे, अनि प्रभु रिसाउनु भयो। त्यसको मतलब चाहिँ हामीहरू परमेश्वरको मन्दिर हौं, अहिले पनि हाम्रो जीवन भने जस्तो सफा छैन भने प्रभु मन दुखाउनुहुन्छ मात्र हैन, उहाँ रिसाउनु पनि हुन्छ। तर जेरुसलेमको मन्दिरलाई उहाँले सफा गरी छोड्नुभयो। अनि आज हामी एक जनालाई प्रभुले चालै नपाई सफा गर्दै हुनुहुन्छ। अनि आजको वचनको अन्तमा हामी वचन सुन्दा सबैजना सफा भइसकेका छौँ। सबले भन्नु आमेन। And Jesus knows, हाम्रो नानीहरूले, हाम्रो कहिले कहिले बाउ इभन आमाहरूले, नयाँ बुहारीहरूले घर सफा राख्न नजान्ला, तर सृष्टिको मालिक परमेश्वर प्रभु येशू उहाँलाई थाहा छ कसरी चाहिँ मानिसलाई सफा राख्नु, मानिसको परिवारलाई। अनि अहिले कोभिड-19 कस्तो भइरहेको छ कि कोभिड-19 ले गर्दा संसारै सफा भइरहेको छ त हैन। अब सक्दो चाहिँ छिटै सफा होस् भनेर मैले प्रार्थना गर्दैछु हो, छिटै सफा होस् हो। अनि सफा भइसकेर संसार चल्नु थालेपछि मान्छेले कहिले पनि नभुलोस् है, परमेश्वरले चाहिँ कोर्रा लगाउनु भएको भन्नुहुन्छ नि, कोर्रा शैतानको लागि चाहिँ कोरोना के भन्नुहुन्छ, कोभिड-19 छ कि, तर त्यो हामीले भुल्नु हुँदैन। जेसुकै होस् बाबु, यो चाहिँ यो भाइरस चाहिँ परमेश्वरबाट आएको होस् कि शैतानबाट आएको होस्, त्यसको लागि हामी टाउको नदुखाउँ कि, तर यसबाट अलिकति सफा जीवन बिताउने त हामीले सिक्यौँ नि हैन र। त्यसको त्यो प्लस पोइन्टहरु हेर्नुपर्छ अनि हामीले गडलाई थ्यांक यू भन्नुपर्छ। आजकल कस्तो मजा आउँछ अफिसतिर जाँदा, ब्याङ्कतिर जाँदा, हाम्रो दार्जिलिङतिर हो, यता इन्डियामा ठेला हुँदैन, सजिलो हुन्छ। आफ्नो लाइनमा बस्यो, मान्छे बेसी बोल्दैन, नभएदेखि ठेला गरेर खै के हो, त्यस्तो बिजोक हुन्थ्यौँ हामी। तर परमेश्वरको नामको धन्यवाद, अहिले कति राम्रो डिसिप्लिन छ, बाटोहरू पनि खुल्ला छ, बजारमा पनि कसैले डिस्टर्ब गर्दैन। परमेश्वरलाई थाहा छ नि मान्छेलाई, परिवारलाई, समाज र देशलाई कसरी सफा गर्ने, किन असली। अनि हामी खुसी हुनुपर्छ। तर परमेश्वर भन्नुहुन्छ मेरो छोराछोरी हो, अब म छिटै संसारलाई सफा गरिसक्छु अनि तिमीहरू सबले राम्रो जीवन बिताऊ। अनि त्यसपछि पनि राम्रो जीवन बिताएन भने चाहिँ फेरि अर्कै प्रब्लम आउन सक्छ हो। तर त्यस्तो कुरा हुनुभन्दा पहिला तिमीहरू राम्रो भयो भनेदेखि चाहिँ म तिमीहरूको हेर्दामा भरपुरी आत्माको रूपमा आउनेछु। अनि पहिलो कोरिन्थी 3को 16मा त्यही कुरो पाउँछौँ, हे तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर भनेर। र अहिले हामी जतिजना परमेश्वरको वचन सुनिरहेका छौँ, परमेश्वरले हामीलाई हेरिरहनु भएको छ अनि हामी चाहिँ उहाँको मन्दिर हौ। अनि नेक्स्ट लाइनले भन्छ एन्ड द स्पिरिट अफ गड ड्वेल्स इन यु भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भन्ने कुरो थाहा छैन? द्याट मिन्स कोरिन्थीको मण्डलीका विश्वासीहरू चाहिँ परमेश्वरको मन्दिर हो अनि उनीहरू भित्र परमेश्वरको आत्मा पनि थियो। तर कहिले कहिले उनीहरूले भुल्थ्यो क्या त, उनीहरूले भुल्थ्यो। अहिले हुन्छ त क्रिस्चियनहरू है, कस्तो राम्रो हुन्छ सेवा सङ्गति चर्चमा हैन, आराधना, प्रशंसा, प्रचारहरू एभ्रिथिङ राम्रो हुन्छ। चर्चबाट सकेर बाहिर निस्केपछि सबै बाङ्गो हुन्छ, सबलाई थाहा छ है त्यो कुराहरू। त्यो कोरिन्थीको मण्डलीलाई चाहिँ सन्त पावलले चाहिँ त्यो भन्न चाहेको तिमीहरूमा परमेश्वरको आत्मा छ, त्यो कुरो चाहिँ तिमीहरूले नभुल्नु भनेर चाहिँ सन्त पावलले कोरिन्थीको मण्डलीलाई भनेको कुराहरू हामी त्यहाँ देख्छौँ। र बाबु यस गरी तपाईँहरूमध्ये कतिजनाले आफैलाई आफ्नो जिन्दगी कमजोर लागिरहेको छ, तपाईँहरू कतिजनालाई यस्तो भइरहेको छ अब त म प्रार्थनाको जीवन बिताउनु पनि सक्दिनँ होला हौ। तपाईँहरू कोलाई त्यस्तो भइरहेको छ? तपाईँहरू कतिलाई भइरहेको छ अब त म उपास बस्नु सक्दिनँ, म अघि बढ्नु सक्दिनँ, सो मेनी थिङ्स सक्दिनँ भन्ने अवस्थामा तपाईँहरू कतिजना हुनुहुन्छ? तपाईँलाई परमेश्वरले आफ्नो वचनद्वारा खुसीको कुरा भनिरहनु भएको छ। पवित्र आत्मा जो तपाईँ भित्र विराजमान हुनुहुन्छ, उहाँले तपाईँको कमजोरतामा, उहाँले तपाईँको दुर्बलतामा उहाँले तपाईँलाई मद्दत गर्नुहुन्छ। He will help you. सो बाबु कहिले कहिले तपाईँको आफ्नै आमा बाउले, कहिले कहिले तपाईँको आफ्नै छोराछोरीले, कहिले कहिले तपाईँको इभन गुरुजनहरूले, कहिले कहिले तपाईँको मण्डलीको साथीहरूले, इभन तपाईँको भनौँ न है मित्र, अति प्रिय मित्रहरूले चाहेर पनि तपाईँलाई सहायता गर्न सक्दैन। They cannot help you. तपाईँलाई थाहा छ, म यहाँ यो वचनलाई यतिमै राखेर अलिक जान्छु र उहिले नै हो कि उहिले नै त्यो एउटा धर्मी मान्छे थियो भनेर लेख्छ, जसको नाम चाहिँ अयुब हो। जसको नाम चाहिँ के हो? अयुब हो। अयुबको किताब तपाईँहरूले पढ्नु भएको छ नि? पढ्नु भएको छैन भने अब आउँदो दिनमा पढ्दा हुन्छ। अयुबको किताब त्यो भजन सङ्ग्रहदेखि अलिक माथि उता छ हैन, अघि आउँछ।
त्यो अयुबको किताब। अनि बाइबलको विद्वानहरूले चाहिँ भन्छ अयुबको किताब चाहिँ बाइबलको पुस्तकहरू मध्येमा सबैभन्दा पुरानो पुस्तक भन्छ। ओके, अन्त अयुबको विषयमा पनि त्यहाँ लेखेको छ, यसो भनेर लेखेको छ, अयुब चाहिँ धर्मी न धर्मी थियो अरे कि, अनि अयुब चाहिँ धनी पनि थियो भनेर लेखेको छ। ध फर धनी, ध फर धर्मी, दुइटै ध थियो होइन, धर्मी पनि थियो ऊ धनी पनि थियो। अब अहिले विश्वासीहरू चाहिँ धनी चाहिँ हुन्छ महापापी, अर्कोपट्टि चाहिँ हो र अर्कोपट्टि चाहिँ महापापी हुन्छ, यता चाहिँ धनी हुन्छ। तर अयुब चाहिँ त्यस्तो थिएन, उसको चाहिँ ब्यालेन्स पनि, हिज लाइफ वाज सो ब्यालेन्स, धनी थियो अनि चाहिँ धर्मी पनि थियो। त्यस्तो राम्रो जिन्दगी थियो, ही वाज सो वन्डरफुल, उसको जिन्दगी चाहिँ दामी थियो, एकदमै आशिषित थियो। इङ्ग्लिसमा चाहिँ यसो भन्छ, he was righteous at the same time he was richest too in the country of east भनेको छ। त्यो पूर्वको देशमा भएका मानिसहरूमध्ये यो मान्छे चाहिँ, यो अयुब चाहिँ रिचेस्ट भनेको चाहिँ एकदमै धनी थियो, एन्ड he was righteous भनेको चाहिँ धर्मी थियो। कस्तो राम्रो जिन्दगी होइन। तर उसलाई पनि दुश्मन लागेको छ, दुश्मन लाग्यो नि, उहिलेको कोरोना भाइरस जस्तै दुश्मन लाग्यो। उसको त के भयो होइन, एकै दिनमा 10 जना नानी मर्यो, धन सम्पत्ति सबै नाश भयो, त्यो उयोहरू के भन्छ गोठालाहरू सबै दुश्मनले लगिदियो, सबै त नाश भयो। कस्तो डरलाग्दो दुखायो होइन र, बाइबलमा त्यो लेखेको छ। पुरा टुप्पीदेखि लिएर खुट्टीसम्म घावै घाउ भयो भनेको छ। हामी त अलिअलि चिलाउने निस्किँदा पनि हामी कस्तो अत्तलिन्छौँ होइन, अत्तलिन्छौँ नि, अत्तलेको त राम्रै हो, तर अत्तलेर चाहिँ हामी भुल गर्नु हुँदैन, अत्तलेर चाहिँ प्रभुकै चरणमा जानुपर्छ होइन र। यही त अझ यु नो अयुब कस्तो रोगी भयो, टुप्पीदेखि हुन्छ नि टाउकोदेखि लिएर खुट्टाइसम्म, शिरदेखि लिएर पाइतलासम्म घावै घाउ भयो। कस्तो घाउ है, कस्तो नराम्रो भयो, बनाउने भयो नि। त्यति बेला त श्रीमतीले भनेको छ नि, तपाईँ त अब मर्नुहोस् हौ भनेको छ क्या त। अन्त अब बिचरा अयुबको अन्तिम आशा चाहिँ श्रीमती हो नि त, श्रीमतीले चाहिँ उत्साह दिनुपर्छ नि त, हिम्मत नहार्नुहोस्, हिम्मत नहार्नुहोस् भन्नुपर्छ नि हो। श्रीमतीको काम चाहिँ त्यो उत्साह दिने हो नि त। बाइबल अनुसार चाहिँ प्रत्येक श्रीमतीले आफ्नो लोग्नेलाई उत्साह दिनुपर्छ। श्रीमती जस्तै राम्री होस् या त उसको मन जस्तै चाम्री होस्, तर श्रीमती चाहिँले को काम चाहिँ एकपल्ट विवाह गरेपछि चाहिँ आफ्नो श्रीमानलाई चाहिँ उत्साह दिनुपर्छ। किनभने श्रीमान सधैँ खुसी हुनु सक्दैन र दुखित भएको बेला उत्साह दिनुपर्छ होइन। श्रीमतीको मेन काम चाहिँ त्यो हो। एकदम इम्पोर्टेन्ट कुरा है। तपाईँहरू अहिले लाइनमा कतिजना हुनुहुन्छ, तपाईँहरूलाई म आशिष गरेको, तपाईँको श्रीमान राम्रै होस् कि नराम्रै होस्, अग्ले होस् कि बुढ्के होस्, मोटे होस् कि सिकुटे होस्, या तपाईँको श्रीमान भयङ्कर आत्मिक होस् कि नहोस्, तर तपाईँ श्रीमती, प्रत्येक श्रीमतीको काम चाहिँ हो श्रीमानलाई उत्साह दिने काम। त्यसको अर्थ श्रीमान चाहिँ उत्साह मात्रै खोज्नु होइन, श्रीमानको कर्तव्य चाहिँ हो आफ्नो पत्नीलाई साँचो रूपमा माया गर्नु। सबले भन्नु आमा। अब तपाईँहरू कति भाइहरू बहिनीहरू चाहिँ विवाह गर्नु भएको छैन भने तपाईँहरूको लागि यो गुड न्युज हो। पछि श्रीमानलाई उत्साह दिनु वरदान छैन भने चाहिँ विवाह नगरेको राम्रो। श्रीमतीलाई माया गर्ने, साँचो रूपले माया गर्ने वरदान छैन भने बिहा नगरेको राम्रो। तर श्रीमान र श्रीमतीको बिचमा कहिले कहिले झैँ झगडा हुन्छ, त्यस्तो झगडाले चाहिँ परिवार चाहिँ राम्रो होस्, तर झगडाले परिवार राम्रो हुँदैन भने चाहिँ झगडा नभएको झन् राम्रो। यी कुराहरू अब अयुबमा एकछिन जाउँ ल। अयुब जब बिमार भयो, एक्चुअली त अयुबको नानीहरू मर्दा के हुँदा त अयुबले के भन्थ्यो, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, म त गनगनाउँदिनँ भन्ने कुरा छ नि अयुबको होइन। तर जब अयुब साह्रै बिमार भयो, लाचार भयो, उसको शरीरमा पनि घावै घाउ हुन थाल्यो नि, त्यो त सहनु सक्दैन नि। हामीलाई एक दुईवटा पिलो निस्किन त हामी कस्तो साह्रो पर्छ होइन र। तपाईँलाई थाहा छ त कस्तो हुन्छ होइन पिलोले। पिलो त के डन्डी फोड्ने त मान्छेहरू कस्तो हुन्छ, आज चर्च जान्दिनँ भन्छ हो किन। तर अयुब चाहिँ त्यस्तो थिएन क्या त। अयुबको त टुप्पीदेखि लिएर खुट्टीसम्म, टुप्पीदेखि खुट्टीसम्म चाहिँ मेरो आफ्नै नेपाली भाषा ल, शिरदेखि लिएर पाइतलाइसम्म घावै घाउ हुँदा चाहिँ श्रीमतीलाई के जङ चल्यो हो, लास्टमा आएर अब त भयो हो मर्नुहोस् भनेको छ। लास्टमा छ मर्नु आँटेको मान्छेलाई मर्नुहोस् भन्दा त्यो मान्छे त अब कहाँ बाँच्नु खोज्छ। हरेस खानु लागेको मान्छेलाई झन् हरेस खाने। अहिले त्यस्तै हुन्छ नि कतिजनाको परिवारहरू है, कसैको लोक्ने, कसैको स्वास्नी, मरिजा भन्ने त हुन्छ त होइन। राम्रो राम्रो भयो भने चाहिँ बाँचिरहनै भन्छ है, मतलब दुःख दिल मरिजा भन्ने शराब छ होइन।
यो अयुब्नीले अयुबको श्रीमतीको नाम चाहिँ नि बाइबलमा लेखेको छैन र मैले अयुब्नी भनेर राखेको छु ल ल म आफै राखिदिएको नाम अयुब्नी होइन अयुब्नी हो उसको नाम चाहिँ अयुब्नी हो सो त अयुबको नाम छैन अयुबको श्रीमतीको नामै लेखेको छैन अन्त मैले अयुब्नी त्यो अयुब्नीले भन्छ अयुबलाई अब हजुर मर्नुहोस् तर एउटा कुरा सुन्नुहोस् तपाईँ मर्नुभन्दा पहिला तपाईँले विश्वास गरेको परमेश्वरलाई पनि सरापिकन मर्नुहोस् डरलाग्दो सल्लाह दिएको नि श्रीमतीले आजकल त्यस्तो सल्लाह दिनेहरू धेरै हुन्छ है त्यस सल्लाहहरू हामी सुन्नुपर्छ श्रीमानहरूले श्रीमतीले सल्लाह सुन्नुपर्छ तर मान्नु चाहिँ हुँदैन सुनेन भने त झगडा हुन्छ सुन्नु चाहिँ पर्छ ल ल ल ल ल ल सुन्नु चाहिँ पर्छ कि तर मान्नु चाहिँ हुँदैन होइन प्रभु यीशु ख्रीष्टले पनि त त्यो मत्ती भन्ने किताब 4 मा छ नि शैतानले भनेको कुरा सुन्यो भनेको छ ढुङ्गालाई रोटी बनाऊ भन्ने प्रभुले सुन्नै भएको मन्दिरबाट फाला न भन्ने कुरा प्रभुले सुन्नै भएको मलाई खुट्टामा ढोका भनेर शैतानले भन्छ त्यो प्रभुले सबै सुन्नुभयो तर मान्नु पो नभएको त सत्य ताली मारेर भने आगे मान्नु चाहिँ हुँदैन अब हाम्रो विश्वासीहरू चाहिँ सबै मान्छ नि त त्यहाँ पो गडबड भएको गडबड चाहिँ त्यहाँ भएको तपाईँहरू कस्तो आशिषित हुन्छ आजदेखि त तपाईँले सुन्नुहुन्छ देख मान्नु चाहिँ हुँदैन शैतानको कुरा मान्नु चाहिँ हुँदैन अन्त शैतानले सोच्यो हो अब मैले गएर अयुबलाई भन्यो त टेर्दैन अयुबनीकै मनमा पस्नु पर्यो अयुबनीको मनमा पसेर शैतान बोलेको नि त जो त हामीले त परमेश्वर आत्मामा पसेर पवित्र आत्माद्वारा बोल्नुहुन्छ है शैतान पनि त्यसरी नै पसेर चाहिँ अयुबनीबाट बोल्छ क्या हे अयुब त्यो त अत्याचारै भयो तपाईँ मर्नुहोस् तर मर्नुभन्दा पहिला परमेश्वरलाई सराप्नुहोस् भनेर अयुबले यस्तो श्रीमतीलाई हेरेर के भनेछ अपुई मूर्ख कुरा नगर नौ भनेछ तिमीले मूर्ख कुरा नगर तिमीलाई मूर्ख कुरा गर्न सक्दैन भन्छ त्यसको मतलब चाहिँ विश्वासीहरूलाई चाहिँ मूर्ख कुरा गर्न चाहिँ सक्दैन भन्ने तपाईँले आजसम्म मूर्ख कुरा गर्नु भने ठिकै छ आजदेखि चाहिँ मूर्ख कुरा गर्नु सक्दैन हामीलाई सबले भन्नु हामीलाई कहिले कहिले हुन्छ नि हाम्रो चाल चलन चरित्रमा त्यसलाई चाहिँ म नि उयसमा भन्छु कोट वर्डहरू छ कि मेरो च च च छ भन्छु हो च च च छ भने चाहिँ चाल चलन चरित्र हाम्रो जिन्दगीको चाल चलन चरित्रमा चालै नपाए हामी अयुबनी जस्तो हुन्छौँ क्या त वी बिकम लाइक अयुबनी क्या त चालै नपाए तर जानी त हुँदैन हामी कमजोर हुँदाखेरि हाम्रो चाल चलन चरित्रहरू कमजोर हुँदै जान्छ अयुबनीको जस्तो क्या त अयुबनीले के भन्छ सराप्नुहोस् मर्नुहोस् अयुबनी के भएको है बुढालाई मर भन्दैछ तर श्रीमान कस्तो राम्रो थियो म भए त कस्तो रिसिन्थ्यो होला माई गुडनेस म त कस्तो रिसिन्थ्यो डिभोर्स भन्थ्यो होला हो किन हो तर अयुब वाज सो नाइस म्यान सो नाइस अहिलेको श्रीमतीहरू त्यस्तै त हुन्छ त अलिकति बुढाले के गर्ने डिभोर्स होइन श्रीमानले के गर्ने श्रीमतीले डिभोर्स श्रीमानले पनि केही बुढीले गर्ने डिभोर्स वाइफ फ्रेन्ड गर्लफ्रेन्डहरूमा अलिकति कुनै के भने अब डिभोर्स तर अयुब वाज नट लाइक द्याट यु नो अयुबले सुन्यो त्यो कुराहरू नचाहिँदो कुरा सुन्यो नकारात्मक कुरा सुन्यो तर उसले मानेन उसले सुनेपछि उल्टा अयुबले भन्छ त्यस्तो कुरा नगर न भनेको छ आफू चाहिँ बिमार भएर मर्नु आँटेको छ अयुब हो उल्टा सम्झाइरहेको छ बिमार नहुनेलाई आज तपाईँहरू वचन सुन्नेहरू त्यस्तो भएको परमेश्वर चाहनुहुन्छ तपाईँको जीवनमा सायद धेरै दुःख कष्ट समस्या छ होला हिम्मत नहार्नुहोस् हिम्मत हार्नुको सट्टा बरु अरूलाई जिउने सल्लाह दिनुहोस् गॉड विल ब्लेस यु जब चाहिँ अयुबले त्यो दुःख पाएको बेलामा श्रीमतीलाई भन्छ त्यस्तो कुरा नगर तिमीलाई त्यस्तो कुरा सुहाउँदैन परमेश्वरले अयुबलाई हेरिरहनु भएको अहिले तपाईँहरू यो दुःख कष्ट समस्यामा तपाईँले नि धीरज धरेर परमेश्वरको विरोध नगरेर परमेश्वरलाई प्रेम गरेर परमेश्वरको वचन अनुसार चलेर जतिजनाले परमेश्वरको पक्षमा बोल्दै हुनुहुन्छ नि तपाईँको पक्षमा परमेश्वर पनि खडा भइसक्नुहुन्छ यु नो अयुबले त्यो त्यस्तो सल्लाह दिनेलाई भन्छ क्या त त्यस्तो नगर न त्यस्तो कुरा नगर न आज हामीले घर परिवारमा मण्डलीमा त्यसो भन्ने विश्वासीको खाँचो छ त्यस्तो कुरा नगर है आफूले त दुःख पाइरहेको हुन्छ आफू हारिरहेको हुन्छ स्टिल अरूलाई सान्त्वना दिने काम गर्नेहरू धन्य अब अब मजाको कुरा आउँछ अयुबले चाहिँ किन कसरी चाहिँ आफ्नो श्रीमतीलाई त्यस्तो अवस्थामा पनि गाली नगरिकन राम्रोसँग सम्झाउन सक्यो किनभने अयुबको शरीरमा घाउ भए तापनि अयुबको अन्तस्थकरणमा नि परमेश्वर आत्माको रूपमा विराजमान
अनि त्यो पवित्र आत्माको रूपमा परमेश्वर अयुब भित्र विराजमान भएको कारण अयुबले शक्ति पाउँथे क्या त। त्यो उसको दुर्बलतामा उसले शक्ति पाउँथ्यो, गडले मद्दत गरेको हुन्थ्यो र उसले आफ्नो श्रीमतीलाई सम्झाउँथ्यो त्यस्तो कुरा नगर। अहिले पनि तपाईँहरूमध्ये धेरैजना जतिले वचन सुनिरहनु भएको छ, तपाईँहरूलाई परमेश्वरले पवित्र आत्माद्वारा त्यही शक्ति दिइरहनु भएको छ। एक नम्बरमा तपाईँ आफैले आफैलाई भन्नुहोस्, आफ्नो शिरमा हात राखेर कहिले कहिले भन्नुहोस्, आफ्नो छातीमा हात राखेर भन्नुहोस्, प्रभुलाई भन्नुहोस्। अनि प्रभुको नाममा तपाईँले आफैले आफूलाई भन्नुहोस्, म चाहिँ प्रभुको छोरा हो, म चाहिँ प्रभुको छोरी हो, मैले धेरै दुःख पाएको तर म हिम्मत हार्दिनँ किनभने मभित्र येशू हुनुहुन्छ। जब तपाईँ भन्नुहुन्छ नि, त्यो भन्ने शक्ति नै तपाईँलाई परमेश्वरको आत्माले दिएको हुन्छ। देन नेक्स्ट पोइन्ट यु नो, अयुबलाई श्रीमतीले त्यसो भन्यो, अयुबले श्रीमतीको कुरा सुनेन होइन, सुन्यो तर पालन चाहिँ गरेन। यु नो दिस थिङ्स गड चाहनुहुन्छ हाम्रो जीवनमा भएको। यो संसारमा हामीले किसिम सुन्छौँ, विशेष हामीले सुख पाएको बेलामा होइन बाबु, हामीले दुःख पाएको बेलामा धेरै नकारात्मक कुराहरू हामी सुन्छौँ। आफ्नै हृदयबाट, आफ्नै परिवारबाट, आफ्नै मण्डलीबाट, आफ्नै समाजबाट, आफ्नो मानिस दुनियाँबाट हामीले नकारात्मक कुराहरू सुन्छौँ। त्यस बेला हामीले त्यो कुरा सुनेकोलाई, नकारात्मक कुरालाई हामीले जीवनमा पालन चाहिँ गर्नु हुँदैन, त्यसलाई प्रभुको नामद्वारा हटाउनुपर्छ। अनि अयुबले त्यसरी हटाउँथ्यो किनभने अयुबभित्र परमेश्वरको आत्मा थियो, जुन आत्माले उसलाई त्यो नचाहिँदो कुरा हटाउनमा शक्ति दिन्थ्यो। तपाईँलाई थाहा छ अयुबको 3 जना अरू साथीहरू पनि थियो, एलिबस, एलियु के भन्नेहरू 3 जना साथीहरू छ, अयुबको 3 जना साथीहरू छ हो। अयुबको साथीहरू पनि अयुबले दुःख पाएको बेलामा नि पुरा अयुबको विरोध गर्थ्यो। त्यो 3 जना साथीले नि अयुबलाई के भन्थ्यो भन्थ्यो, तिमी त पाप गरेर यस्तो भएकोलाई कुनै के पुरा काउन्सिल गर्ने साथीहरू आउँथ्यो कि, तर उनीहरूको काउन्सिलिङ राम्रो थिएन। अयुबलाई निराश पार्ने कुराहरू मात्रै हुन्थ्यो। तर पनि यो अयुबले कहिले पनि हिम्मत हार्दैन। किन त्यस्तो भएको भनेको छ, अयुबभित्र परमेश्वरको आत्मा थियो। सो यहाँ मैले के भन्न चाहन्छु, आफ्नै मित्रहरूले पनि अयुबलाई सहायता गर्दैन थियो, मद्दत गर्दैन थियो, उठ्ने मद्दत गर्दैन थियो। यो जीवनमा, यो इसाई जीवनमा कहिले कहिले ठिक त्यस्तै हुन्छ। तपाईँले जसलाई आशा गरेको हुन्छ, जसमाथि तपाईँले भरोसा गरेको हुन्छ, त्यही व्यक्तिहरूले तपाईँलाई मद्दत गर्न सक्दैन। अब त्यस्तो अवस्थामा हामीलाई चाहिँ कसले चाहिँ मद्दत गर्ने? त्यस्तो दर्दालु अवस्थामा, अति सङ्कष्टको समयमा हामीलाई मद्दत गर्नुको निम्ति गडले एउटा प्रोभिजन राखिदिनु भएको छ प्रभु यीशुको नाममा। त्यो चाहिँ हो पवित्र आत्मा, ईश्वरको आत्मा। सो अहिले तपाईँहरू जतिजनाले वचन सुनिरहनु भएको छ, तपाईँले जुन चाहिँ दिन प्रभुलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, उहाँ यीशु ख्रीष्ट तपाईँको हृदयभित्र विराजमान छ। तर जो यीशु मसीह तपाईँको हृदयभित्र पवित्र आत्माकै रूपमा विराजमान हुनुभएको छ, त्यो पवित्र आत्माको अभिषेक जति तपाईँभित्र छ त्यतिकैमा रहनुभन्दा चाहिँ अझै त्यो अभिषेक चाहिँ बढेको परमेश्वर चाहनुहुन्छ। तपाईँभित्रको यीशु बढेको परमेश्वर चाहनुहुन्छ। सबले भनौँ आमेन। अब उहिले नै पनि मरियमबाट यीशु प्रभु जन्म भयो, 1 दिनको, फेरि अन्त 1 महिनाको, अन्त प्रभु यीशु ख्रीष्ट 1 वर्षको पुगेपछि चाहिँ प्रभु चाहिँ बढ्दै बढेन अरे, कुनै कति वर्षमा यति 3 फिटकै मात्रै थियो अरे भन्ने कुरा त छैन नि। 12 वर्षमा उहाँ ठुलो हुनुभएको थियो होइन, ठुलो हुनुभएको थियो 12 वर्षको। त्यस्तै हामी भित्रको येशू ख्रीष्ट जो चाहिँ पवित्र आत्माको रूपमा हुनुहुन्छ, अर्थात् पवित्र आत्माको रूपमा जो यीशु मसीह हाम्रो हृदयमा हुनुहुन्छ, उहाँ हामीभित्र बढेको परमेश्वर चाहनुहुन्छ। तपाईँभित्रको पवित्र आत्मा चाहिँ बढेको, भरपुरी भएको परमेश्वर चाहनुहुन्छ। हामी अलिकति पवित्र आत्माको अभिषेक पाउनु नराम्रो होइन, तर त्यो अभिषेक बढेको चाहिँ परमेश्वर मन पराउनु। त्यही कारण राजा दाउदले भजन सङ्ग्रह 23 मा भनेको छ, मेरो त कचौरा त भरेर पोखियो भनेको छ, मेरो कचौरा भरेर पोखिन्छ। तपाईँभित्रको पवित्र आत्मा एकदम भरपुरी भएको परमेश्वर चाहनुहुन्छ। अनि पवित्र आत्मा जब हाम्रो जीवनमा भरपुरी हुन्छ भनेदेखि परमेश्वरको त्यो पवित्र आत्माले चाहिँ हाम्रो दुर्बलतामा मद्दत गर्छ भन्ने कुरो हामी यहाँ देख्छौँ। अनि अयुबले पनि त्यो अनुभव गरेको थियो, ईश्वरको आत्माले उसलाई चाहिँ के गरेको छ, सहायता गरेको छ, मद्दत गरेको छ। अनि हामीले अयुबको किताब नि तपाईँले लास्ट पढ्नुभयो भनेदेखि नि सायद अयुबको किताब चाहिँ नि 42 अध्यायसम्म छ जस्तो लाग्छ। म चेक गर्छु ल, म चेक गर्छु। अयुबको किताब चाहिँ 42 अध्यायसम्म छ हो, 42 अध्यायसम्म छ कि अयुबको किताब। अनि अयुबको किताब 42 अध्यायको 10 अध्यायमा चाहिँ एउटा मजाको कुरा छ अयुबको विषयमा भनेको छ। यहाँ यसो भनेको छ,
जब चाहिँ अयुबले चाहिँ जब त्यो अन्तिम पलसम्म परमेश्वरको आत्माको अभिषेकमा परमेश्वरको आत्माले उसलाई सहायता गरे अनुसार जब अयुबले चाहिँ विश्वास र धार्मिकताकै जीवन बिताइरहेको हुन्छ नि, अर्थात् ऊ भित्र भएको आत्माले जो उसलाई साथ दिएको हुन्छ र त्यो साथ दिए अनुसारको जीवन बिताइरहेको हुन्छ, त अयुबले आफ्नो पुस्तक यो 42को 10मा यसरी भनेको छ, यसरी परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति 2 गुणा ज्यादा भयो भनेर लेख्छ। सबले ताली मारेर भनौँ आमेन। सो परमेश्वरको नामको धन्यवाद होस्। यहाँनिर अयुबमा परमेश्वरको जुन आत्मा थियो नि, आत्माले चाहिँ अयुबलाई पुरा मद्दत गर्थ्यो अनि परमेश्वरको आत्माको सहायता पाएर चाहिँ अयुबले चाहिँ जीवनमा अन्तमा चाहिँ सफलता पायो। अन्त यो ब्युटिफुल कुरो चाहिँ के छ भनेदेखि नि, अयुबलाई परमेश्वरले अन्तमा गएर चाहिँ सुदिन दियो भनेर लेख्छ, एउटा सफलताको दिनहरू दियो भनेर लेख्छ। आज तपाईँहरू जतिजना यो परमेश्वरको वचन सुन्नलाई अनलाइनमा हुनुहुन्छ नि, तपाईँको निम्ति गडले थुप्रै सुदिनहरू राखिदिनु भएको छ। तपाईँहरू अहिले कतिजनाले यस्तो सोचिरहनु भएको छ, छैन होला हौ मेरो भोलि र भविष्य त सोचेको जस्तो सुन्दर छैन होला भनेर तपाईँहरू कतिजनाले सायद सोचिरहनु भएको छ होला, तर त्यसो होइन बाक्लो। आज तपाईँहरू जतिजना परमेश्वरको वचनको चरणमा आउनुभएको छ, परमेश्वरले तपाईँको लागि सुदिनहरू राखिदिनु भएको छ, सु हप्ताहरू राखिदिनु भएको छ, सु महिनाहरू राखिदिनु भएको छ अनि सु वर्षहरू राखिदिनु भएको छ। किन अयुबको परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ अनि तपाईँभित्र पवित्र आत्माको रूपमा विराजमान हुनुहुन्छ। अनि जो परमेश्वर पवित्र आत्माको रूपमा तपाईँभित्र विराजमान हुनुहुन्छ, उहाँ पवित्र आत्माले तपाईँलाई मद्दत गर्छ भन्ने कुराहरू अहिले हामीले रोमीको किताब 8 अध्यायको हामीले 26मा पाएका छौँ। अनि पवित्र आत्माको फल वरदानहरू थुप्रै हुँदाखेरि एउटा आज हामीले मेन हामीले ध्यान दिइरहेको कुरा चाहिँ हामीले कन्सन्ट्रेट है मेडिटेट गरेको कुरा चाहिँ पवित्र आत्माले हाम्रो सफलताहरूमा होइन, हाम्रो शक्तिहरूमा होइन, तर हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ। अनि तपाईँहरू जो जतिले आज यो वचन सुनिरहेको बेलामा कता कता आफूलाई दुर्बल महसुस गरिरहनु भएको छ, तपाईँ हिम्मत नहाल्नुहोस्। तपाईँभित्रको पवित्र आत्माले तपाईँलाई मद्दत गर्दै हुन्छ। द होली स्पिरिट इज हेल्पिङ यु टु स्ट्यान्ड फर्म। पवित्र आत्मा जो तपाईँभित्र हुनुहुन्छ नि, उहाँले तपाईँलाई नि खडा हुनुको लागि बलियो बनाइरहनु भएको छ। एकपल्टको कुरा मलाई एउटा याद आयो, म भन्छु ल। खै मेरो गएहरू त कति धेरै छ कि, तर एउटा मजाको गए भन्छु ल। पहिला सेवाकाईको टाइममा नि कस्तो हाँसुदो हुन्थ्यो त, कस्तो हाँसुदो हुन्थ्यो कि नेपालीहरूले दशांश भेटी चलाउनु जान्दैन थियो। त्यस्तो चढाउनु पर्छ भन्यो भने नि अब यहाँ त माग्दै रहेछ भनेर अर्को पालिदेखि चर्चै आउनुहुन्थ्यो विश्वासी हो। त हामीले माग्दैन थियो, भेटी दशांश हो माग्दैन थियो। अहिले त हाम्रो विश्वासीहरू पुरा ज्ञानी भएको छ, दे आर भेरी वाइज। अहिलेको विश्वासीहरू चाहिँ के भएको छ भने नि रोप्यो भन्ने फल्छ भन्ने बुझेको छ क्या त। पहिला घर चाहिँ उठाउनु मात्रै खोज्थ्यो, अहिले घरलाई चाहिँ थाहा भयो रोप्नुपर्छ भनेर। अहिले बिहान मात्रै मलाई हङकङबाट एउटा प्रभुको छोरीले मलाई मेरो फोन नम्बर माग्नी होइन, अन्तखेरि फोन नम्बर मागेर मलाई भन्दै थियो, पास्टर दाजु तपाईँको फोन नम्बर पठाइदिनुहोस् है, परमेश्वरको सेवाको लागि म रकम पठाउँदैछु अरे हो। तर त्यो प्रभुको छोरीले होइन रकम पठाउँदैछु भन्दाखेरि नि म ब्लेसेड फिल भयो होइन, ब्लेसेड फिल भयो प्रभुको कामको लागि, परमेश्वरको राज्यको निम्ति। अनि मैले भने गड ब्लेस यु भन्ने थिएँ। अब पहिलाको टाइममा चाहिँ मान्छे प्रभुमा आउँदाखेरि चाहिँ लिनु मात्रै खोज्थ्यो क्या त, दिनु चाहँदैन थियो। गीत पनि त्यति बेला नि यस्तो गाउँला जस्तो, लिनुमा भन्दा दिनुमा असल छ भन्छ नि, त्यति बेला त कता कस्तो होला, दिनुमा भन्दा लिनुमा असल छ, त्यस्तो गाउँला जस्तो हुन्थ्यो। तर म त्यो दिनको कुराहरू म हजुरहरूलाई भन्छु, अब कस्तो प्रकारले सेवाकाई गरेको नि त। त्यो भेटीको कुरा गर्नु हुँदैन थियो। भेटीको कुरा गरे कि त अर्को पालिदेखि विश्वासी आउँदैन थियो। दशांशको कुरा गरे भने त प्रब्लम हुन्थ्यो। अन्त त्यसरी मैले प्रभुको काम गर्थेँ। तर मैले भेटी र दशांशको कुरा गर्नुको सट्टा ख्रिस्टको प्रेमको कुरा भन्दै यीशु मसीहले हामीलाई कस्तो माया गर्नुहुन्छ, प्रभुको प्रेमको आत्माले भनेर मैले त्यही कुराहरू भन्थेँ कि एन्ड कति माइल म हिँड्थेँ। अन्त एक दिन चाहिँ के भयो भनेदेखि दार्जिलिङदेखि म
घुम आएँ, घुमदेखि भन्ज्याङसम्म आएँ। भन्ज्याङदेखि चाहिँ म हिँडेर जानुपर्ने कति किलोमिटर मेरो घर हो। राति हिँडेर गएको नि, पानी पर्दैछ हो, पानी पर्दैछ, छाता ओढेर हिँडेकै कति किलोमिटर। त्यो दिन म 10, 12, 14 किलोमिटर हिँड्ने होला माथिदेखि तलसम्म हो। अन्त राति घरमा पुगेँ हो। अन्त तपाईँलाई थाहा छ त भर्खर विवाह गरेको थिएँ होइन। मैले बाइबल कलेजमा पढाउँथेँ नागाल्यान्डमा, तर सबै छोडेर आएको। म चाहिँ दार्जिलिङमै गएर काम गर्छु। त्यहाँको मालिकले भनेको थियो दुःख पाउला नि उता जान। मैले भनेको दुःख पाओस् कि सुख पाओस्, म प्रभु काम गर्छु भनेर आएको नि त। अन्तखेरि अन्त साँच्ची नै त्यो मैले भनेको दुःख पाएँ नि, परमेश्वरको दासहरूले भनेको कुरा दुःख क्या हो। दुःख पाएँ कि त्यति बेला दुःख पाउँदा झन्डै फर्केर गएको, फेरि अर्कै कलेजमा गएर पढाउँछु भनेर। तर मैले हिम्मत हारिनँ। सबैबाट मैले दुःख पाउँदा नि हिम्मत चाहिँ पटक्कै हारिनँ। सबै हारेँ कि हिम्मत चाहिँ हारेँ। म जान्दिनँ म यही प्रभुको काम गर्छु। मैले जिरोबाट प्रभुको काम गरेको नि त। पैसा रुपियाँ छैन, अनि जिरै मात्रै छ हो। जिरै हेरेर मैले प्रभुको काम गर्थ्यो। प्रभुलाई म धन्यवाद दिन्छु। अन्त राति घर पुगेँ, घरमा अन्त खाना पाएको जो थियो वाइफले बनाइदिनु, खाएर सुतेँ कि सुत्दाखेरि पुरा सोचाइमा परेँ क्या त। यस्तो प्रकारले सोचाइमा परेँ, प्रभुको कामको लागि त थुप्रै कुराहरू हुनु पर्दो रहेछ, जोस मात्रै भएर हुँदैन भन्ने ठाउँमा पुगेँ क्या त। अनि मैले प्रभुलाई भने, प्रभु अब यस्तो हो भने त म त तपाईँको काम गर्न सक्दिनँ, अब मलाई साह्रो पर्ने रहेछ यो दुःखमा भनेर। तब म फुस्सै निदाएछु क्या त। त्यो सोच्दा सोच्दै म फुस्सै निदाएछु। बिहान 3:30तिर त बिम्रिँदा त एउटा आवाज आइरहेको थियो मेरो कानमा नि, एउटा आवाज आइरहेको थियो। त्यो आवाजले के भनिरहेको थियो भने नि, तैँले हिम्मत हारेनस् भने कठिनी गर्छस्, तैँले हिम्मत हारेनस् भने कठिनी गर्छस् भन्ने आवाज मधुरो स्वरमा आइरहेको रहेछ। टङ्ग भयो। त्यो मिठो आवाज क्या त। अचम्म है, परमेश्वर बोल्नुहुन्छ। अनि बिहान उठेर मैले त्यो वचन त बाइबलमै छ भनेर सोचेँ। कहाँ छ, कता कता जाँदा गलाती भन्ने किताब याद आयो कि, गलाती यस्तो खोलेको त, गलाती 6:9 यसो भनेर लेखेको रहेछ हो। गलाती 6:9 यसो भनेर लेखेको छ, राम्रो काम गर्नुमा हरेस नखानु भनेर लेखेको छ। राम्रो काम गर्नुमा हरेस नखानु, मेरो काम गर्नुमा हरेस नखानु। तँ लडेको छस् भने उठ्नुमा हरेस नखानु, उठेको छस् भने कुद्नुमा हरेस नखानु भनेको वचन हो नि त। त्यसको मिनिङहरू चाहिँ त्यहाँ एउटा वचन भेट्यो कि हिम्मत नहार्नु, हरेस नखानु। तैँले हरेस खानेस् भने चाहिँ तैँले कटनी गर्नेछस् भन्ने मैले वचन भेटेँ क्या त। त्यो चाहिँ मलाई आवाज आइरहेको थियो। अनि मैले यहाँ यो वचनबाट चाहिँ हजुरहरूलाई के भन्न चाहेको हो भनेदेखि, अहिले तपाईँहरू जतिजना प्रभुको चरणमा वचन सुन्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले उहाँको वचनद्वारा अहिले पनि भनिरहनु भएको छ, हरेस नखानु, हिम्मत नहार्नु, आफ्नो जीवनलाई हेरेर हिम्मत नहार्नु, आफ्नो जीवन परिधिको वरिपरि भएको हालको परिस्थितिलाई हेरेर हिम्मत नहार्नु, तिम्रो घर परिवार, तिम्रो सोसाइटी, आमदाम, कामको अपुगताहरूलाई देखेर हिम्मत नहार्नु। अनि परमेश्वरको आत्मा जब हाम्रो हृदयभित्र हुनुहुन्छ, परमेश्वरको आत्माद्वारा गड हामीसँग बोल्नुहुन्छ र उहाँले जहिले पनि भन्नुहुन्छ हिम्मत नहार्नु। अनि त्यो वचन जब मैले पाएँ नि, गड छोड मी, परमेश्वरले मलाई भन्नुभयो तैँले हिम्मत हारेनस् भने कठिनी गर्नेछस्। अनि उहाँले बोल्नुभएको वचनको उत्तरमा आज मैले त्यो सबै आशीर्वाद पाइरहेको छु। मैले प्रभुको आशिष पाएको छु मात्र होइन, प्रभुको दया, कृपा, करुणा र अनुग्रहले गर्दा मेरो जीवनबाट मानिसहरूले आशिष पाइरहेको छ। त्यति मात्र होइन, प्रभुले मेरो जिन्दगीलाई नै, मेरो जीवनको कैयौँ भागलाई कैयौँको लागि आशीर्वाद बनाउनु भएको छ। र अहिले तपाईँहरू जतिजना अनलाइनमा हुनुहुन्छ, परमेश्वरको पवित्र आत्मा तपाईँको हृदयभित्र हुनुहुन्छ। अनि यो पवित्र आत्माको विशेष काम चाहिँ के हो भन्ने तपाईँ र मेरो मनमा प्रश्न उठ्छ भनेदेखि, हामी कमजोर हुँदा हामीलाई मद्दत गर्नु। के तपाईँ अहिले कमजोरी अवस्थामा हुनुहुन्छ? के तपाईँले आफैलाई साँच्चै म त कमजोर छु भन्ने भान गरिरहनु भएको छ? हिम्मत नहार्नुहोस्। म तपाईँ कहिले कहिले प्रचारकहरूले प्रचार गर्दा भन्छ, कहिले पनि ठुलो कुरा गर्नुहुन्छ, त्यो ठुला कुरा गरेको नराम्रो होइन, तर प्रत्येक मानिसहरू अप्स एन्ड डाउन बाटो भएर जान्छ। मैले आजसम्म जीवनमा मानिसहरूलाई देखेँ, परमेश्वरको दासहरूलाई देखेँ, कैयौँ परमेश्वरका दासहरू शिखर हुँदै तल झर्दै फेरि माथि हुँदै
उनीहरू सिमानामा पुगेको देखेको छु। ठिक त्यस्तै तपाईको जिन्दगीको जब तपाईँ सफलताको शिखरमा पुग्नुहुन्छ नि, तपाईँले सब कुछमा सफलता पाउनुहुन्छ नि, त्यति बेला परमेश्वरलाई महिमा दिनुहोस्, तर भुलेर पनि हामीले घमण्ड गर्नु हुँदैन। तर सफलताको शिखरमा हुँदाहुँदै कहिले कहिले चालै नपाई दुःख कष्ट समस्याको जब भन्ज्याङमा तल झर्नुहुन्छ, त्यस बेला हिम्मत राख्नुहोस्। किनभनेदेखि राजा दाउदले भनेको छ, जब म त्यो भन्ज्याङको बाटो भएर जान्छु स्टिल म डराउने छैन, किनभने परम प्रभु मेरो साथमा हुनुहुन्छ। अहिले तपाईँहरू जतिजनाले ईश्वरको वचन सुनिरहनु भएको छ, जीवित परमेश्वर प्रभु यीशु ख्रीष्ट पवित्र आत्माको रूपमा भएर तपाईँको हृदयभित्र विराजमान हुनुहुन्छ। अनि तपाईँभित्र विराजमान हुनुभएको पवित्र आत्माको विशेष कामहरूमध्ये विशेष एउटा काम चाहिँ हो तपाईँलाई के गर्नु, साथ दिनु, तपाईँलाई मद्दत गर्नु, तपाईँलाई सम्हाल्नु। जुन कुरोमा तपाईँ सम्हाल्नु सक्नु भएको छैन त्यही कुरोमा चाहिँ पवित्र आत्माले तपाईँलाई सम्हाल्नुहुन्छ। अस्ति पनि हामीले परमेश्वरको वचन सुन्दै थियौँ होइन, मत्ती भन्ने किताबको 8 अध्यायको होइन, मत्ती भन्ने किताब 8 अध्यायबाट त हामीले हेर्दै थियौँ, 8 अध्यायको नि 23बाट हामीले अस्ति हेर्दै थियौँ होइन। मत्ती भन्ने किताब मैले मिस्टेक गरिदिएँ भने त्यो मैले बिबिसमा बोल्दै थिएँ। मत्ती भन्ने किताब 8 अध्यायको हामीले 23 देखि त्यहाँनिर हामी अलिक उता हेर्दै गयो भनेदेखि चाहिँ त्यहाँ हामी के देख्छौँ भनेदेखि प्रभु यीशु मसीह आफ्नो चेलाहरूसँग यात्रा गर्नुभएको। हेर्नुहोस् त, त्यहाँ बडा मजाको कुरा छ। ल तपाईँलाई निन्द त लागेको छैन होला, निन्द लाग्यो भने पनि अब के गर्नुहुन्छ, आज त बिहान निदाउनु त सक्दैन होइन, तरै पनि निन्दै साह्रै लाग्यो भने चाहिँ अब नो प्रब्लम होइन, तपाईँ निदाउनु सक्नुहुन्छ। त्यहाँनिर हामी देख्छौँ मत्ती भन्ने किताब 8 अध्यायको 23 पददेखि पढ्दै गयो भनेदेखि त्यहाँ हामी पाउँछौँ प्रभु यीशु मसीह त्यो नौकामा उहाँ निदाउनु भएको थियो। जिजस क्राइस्ट निदाउनु भएको थियो। हाम्रो प्रभु यीशु मसीह नि दिउँसै निदाउनु भएको थियो। अस्ति मैले भन्दै थिएँ नि, नौकामा निदाउनु भएको थियो। तर आधी बतास जब आयो नि, चेलाहरूले निदाएको प्रभुलाई पनि उठायो भन्ने कुरो मैले अस्ति थिएँ। सो त त्यहाँनिर हामी देख्छौँ जब आधी बतास आयो प्रभुलाई उठाएको छ, अनि जब प्रभु उठ्नुभयो प्रभुले चेलालाई भन्नुभयो, ए तिमीहरू अल्पविश्वासी त भन्नुभयो, तर प्रभुले आधी बतासलाई त रोकिदिनु भयो। सिद्धिया प्रभुले आधी बतासलाई रोकिदिनु भयो। म हजुरहरूलाई के भन्न चाहँदैछु भने राइट नाउ प्रभु येशू ख्रीष्ट त्यो उहिलेको त्यो नौकाको प्रभु येशू ख्रीष्ट नि अहिले तपाईँको हृदयको नौकाभित्र हुन्छ। सेम जिजस इज इन योर हार्ट इन द फर्म अफ होली स्पिरिट। उहिले नै चेलाहरूको बिचमा त्यो नौकामा वारीदेखि पारी गइरहेको बेलामा निदाइरहनु भएको प्रभु अहिले तपाईँको मनको नौकामा हुनुहुन्छ। तर उहिले नै प्रभु निदाएको बेलामा चाहिँ चेलाहरूले प्रभुलाई उठाएको छ। सो जबसम्म तपाईँले इच्छा गरेर प्रभुमा प्रार्थना गरेर उपवास बसेर प्रभुलाई पुकारा गर्नु भएन भने तपाईँको भित्र प्रभु त हुनुहुन्छ, तर प्रभु तपाईँको निम्ति खडा हुन त सक्नुहुन्न नि। चेलाहरूले प्रभुलाई भिउजाएको जस्तै जब हामी प्रार्थनाको जीवन बिताउँछौँ, जब हामी प्रभुसँग कहिले कहिले सधैँ नबस्यो भने कहिले कहिले उपवास बस्छौँ, प्रभु हाम्रो निम्ति खडा हुनुहुन्छ। सबले भन्नु आमेन। He will stand for you. So hallelujah. He will stand for you. तपाईलाई थाहा छ कि छैन, प्रेरितको किताबमा त्यो स्टिफनस भन्नेलाई प्रचार गर्दाखेरि त्यो स्टिफनस भन्ने चाहिँ प्रचार गरेको बेला त्यो सुन्ने मान्छेहरूले सुन्दा उनीहरूको मुटु दुखे कि त्यो कडा प्रचार हुँदै थियो, लाग्दो प्रचार हुँदै थियो। त्यति बेला सन्त पावल पनि सन्त पावल भएको थिएन, त्यो चाहिँ साउल नै थियो। त्यति बेला त्यही हुलमा थियो, त्यो ढुङ्गा हान्ने मान्छेहरूको हुलमा थियो। अन्त जब चाहिँ स्टिफनसलाई ढुङ्गाले हिर्काएर मार्दै थियो, स्टिफनस चाहिँ घुँडा टेकेको थियो। अब अरूले ढुङ्गा हान्दैछ, ऊ घुँडा टेक्यो। अनि उसले आँखा बन्द गरेर परमेश्वरलाई पुकारा गर्दा स्टिफनसले के देख्यो? प्रभु यीशु ख्रीष्टलाई देख्यो भनेर लेख्छ। स्टिफनसले प्रभु यीशु ख्रीष्टलाई पिताको दाहिने हातमा दाहिनेपट्टि चाहिँ खडा भएको देख्यो भन्छ। जब स्टिफनसलाई ढुङ्गाले लाग्दै थियो, जब स्टिफनसले प्रार्थना गर्दै थियो, यो नो खडा आशिष पछि राइट नाउ तपाईँलाई पनि सायद समस्याको ढुङ्गाले लाग्दैछ। उहिले नै स्टिफनसलाई हानेको ढुङ्गा त अरूले देखिने है, तर अहिले तपाईँलाई लागेको ढुङ्गा कति ढुङ्गाले लागेको कसैले पनि देख्दैन। छेउमा वाइफलाई लागिरहेको हुन्छ, हस्बेन्डलाई थाहा हुँदैन, हस्बेन्डलाई लागेको वाइफलाई हुँदैन, घर परिवारमा कसैलाई मण्डलीमा देख्दैन। अहिलेको यस्तो ढुङ्गाहरू छ कि नदेखिने ढुङ्गाहरू, त्यो सोचाइका ढुङ्गाहरू, रोग बिमारका ढुङ्गाहरू,
चिन्ता र फिकरका ढुङ्गाहरू, अपमानका ढुङ्गाहरू, मान्छेले हामीलाई कयौं प्रकारले हेर्छ, त्यो तिनीहरूको तुच्छपनले हेर्ने पनको ढुङ्गाहरू, यस्तोले स्टिफनसलाई त्यो ढुङ्गाहरूले लागिरहेको बेला पनि स्टिफनस घुँडापट्टि म तपाईँलाई आशिष दिन्छु। राइट नाउ अहिले तपाईँलाई सायद कयौं समस्याको ढुङ्गाले लाग्दैछ होला। डोन्ट गिभ अप। तपाईँले हिम्मत नहार्नुहोस्। तपाईँलाई यस्तो दुख्ने ढुङ्गाले लागिरहेको छ होला तपाईँको मनमा। स्टिफनसलाई त शिरतिर जिउतिर लागिरहेको, तर तपाईँलाई अहिले समस्याको ढुङ्गाले तपाईँको मनमा लागिरहेको छ। सायद तपाईँको मनमा धेरैवटा चोटहरू छ, ती ढुङ्गाहरूले लाग्यो। जब स्टिफनसलाई ढुङ्गाले लागिरहेको थियो, स्टिफनसले एउटा काम पो गरेको छ, घुँडा टेकेर गडतिर आँखा उठाए। अनि जब स्टिफनसले घुँडा टेकेर गडतिर आँखा उठाए नि, बाइबलमा के लेखेको छ, उसले येशू प्रभुलाई देखेको छ। प्रभु येशू खडा हुनु। राइट नाउ तपाईँहरूले यो वचन सुनेर जब प्रभुलाई मनबाट भन्दै हुनुहुन्छ, God, साँच्चै नै मेरो जिन्दगीमा धेरै यस्ता ढुङ्गाहरूले लागेको छ, मेरो जिन्दगीको भागहरूमा धेरै चोटहरू छ भने जब तपाईँ प्रभुलाई पुकारा गर्नुहुन्छ नि, परमेश्वरको पवित्र आत्माको अगुवाईमा तपाईँले त्यो देख्न सक्नुहुन्छ प्रभु तपाईँको निम्ति खडा हुनुभएको। अनि राइट नाउ प्रभु येशू ख्रीष्ट तपाईँहरूमध्ये धेरैको निम्ति खडा भइरहनु भएको छ। उहाँ तपाईँको निम्ति खडा हुनुभएको छ मात्र होइन, तपाईँहरूमध्ये धेरैलाई प्रभुले छुइरहनु भएको छ। अनि तपाईँहरूमध्ये धेरैको चोटलाई उहाँले वचनको हातले, वचनको दबाईले मलम र पट्टी कसिदिएर तपाईँहरूमध्ये धेरैलाई चङ्गाई दिइरहनु भएको छ। बाबु, जब हामीमा पवित्र आत्मा हुन्छ, पवित्र आत्माले हामीलाई घुँडा टेक्ने शक्ति दिन्छ। सबले ताली मारेर भनौँ आमेन। से हालेलुया, से हालेलुया। जब पवित्र आत्मा हाम्रो हृदयमा हुन्छ, जस्तै दुःख कष्ट समस्यामा हामीलाई घुँडा टेक्ने शक्ति, हामीलाई सकि नसकि मुख खोलेर प्रार्थना गर्ने शक्ति। अनि जब हामी प्रार्थना गर्न लाग्छौँ, उहाँले हामीलाई नेपाली भाषामा नै मजाले प्रार्थना गर्ने, भित्रबाट प्रार्थना गर्ने उहाँले हामीलाई प्रेरणा दिनुहुन्छ। अनि कहिले कहिले हामी नेपाली भाषामा प्रार्थना गर्दा गर्दै, इङ्ग्लिसमा प्रार्थना गर्दा गर्दै, हिन्दीमा बिहारीमा प्रार्थना गर्दा गर्दै चाँडै नपाई अगडम बगडम हुँदै अन्य भाषाको पनि प्रार्थनाहरू निस्किन्छ। सबले ताली मारेर भन्नु आमेन। जब तपाईँको भित्र उकुस र मुकुस हुन्छ नि, त्यो अन्य भाषामा तपाईँ बोल्नु पर्दैन है, ल आफै बोली पठाउँछ। फेरि ताली मारेर भन्नुहोस् आमेन। You don't need to speak in unknown tongue. तपाईँले अन्य भाषामा बोल्नु पर्दैन, त्यो आफै आउँछ। तपाईँको काम चाहिँ रोक्नु हुँदैन। आजकल त कतिजना पास्टर्सहरूले, प्रचारकहरूले बिचारा जानेर हो कि नजानेर हो सिकाउँछ नि है, पप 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 भन हालेलुया हालेलुया भन भनेर सिकाउँछ नि। त्यो होइन विचार कुरो हो, त्यस्तो होइन, त्यस्तो होइन। उहिले पेन्टिकोस्टको दिनमा 120 जनामा कहाँ कसैले सिकाएन, पत्रुसले कहाँ सिकायो अन्य भाषामा बोल्नु। पवित्र आत्मा आएपछि त उनीहरू आफै बोली पठाइदिए। हालेलुया हालेलुया। बाबु, हामीले गाग्रोमा पानी थाप्छौँ होइन, नभरिकन पानी नभरिकन पोक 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 जति नै गरम त्यो पोख्दै पोख्दैन। तर त्यो पानी भर्यो भने नपोक भने आफै पोखिरहेको हुन्छ। त्यस्तै पवित्र आत्माको पानीले जब हामी भरिन्छौँ नि, आफै हालेलुया भनी पठाउँछौँ। सबले भनौँ आमेन। You don't need to suffer, तपाईँ र मैले स्ट्रगल गर्नु पर्दैन। जब हामी परमेश्वरको पवित्र आत्माको भरपुरी पाउँछौँ नि बाबु, हामीलाई कसैले यसो गर त्यसो गर भन्नु सिकाउनु पर्दैन। हामी हामीले परमेश्वरको अभिषेक पाएर हामीले परमेश्वरको महिमा गर्न सक्छौँ। यस कारणले गर्दाखेरि पवित्र आत्माको अभिषेक चाहिँ हाम्रो जीवनमा कति ठुलो रहेछ, कति इम्पोर्टेन्ट रहेछ। जब पवित्र आत्मा बाबु हाम्रो हृदयमा आउनुहुन्छ, पवित्र आत्माले हामीलाई सहायता गर्छ, मद्दत गर्छ, द्वार गर्छ भनेर धर्मशास्त्र बाइबलमा लेखेको छ। र तपाईँ र म खुसी हुनुपर्छ। इभन राइट नाउ तपाईँको जीवनमा, तपाईँको पर्सनल लाइफमा, तपाईँको पारिवारिक जीवनमा, तपाईँको मण्डलिक जीवनमा, तपाईँको आमदामको जीवनमा यदि दुःख कष्ट समस्या सङ्कष्ट छ भनेदेखि तपाईँ हिम्मत नहार्नुहोस्। तपाईँ भित्र भएको पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ ओभरकमको जीवन बिताउन, सफलताको जीवन बिताउन। पवित्र आत्माले मद्दत गर्छ भनेर धर्मशास्त्रले जो भनेको छ भनेदेखि स्वर्ग र पृथ्वी टलेर जान्छ, तर यो वचन कहिले पनि पुरा नभई टलेर जाँदैन। होली स्पिरिट इज आवर स्ट्रेङ्थ। पवित्र आत्मा त्यो शक्ति हुनुहुन्छ जसले शक्तिहीनलाई सहायता गर्छ सफल जीवन बिताउन। के तपाईँहरू मध्ये आज शक्तिहीन जीवनको अनुभव गरिरहनु भएको छ? I want to tell you in the name of Jesus Christ of Nazareth, the Son of Most High Living God, जीवित परमेश्वरको पुत्र नाजरेथ यीशुको नाममा म तपाईँलाई आशिष बोल्दछु। इभन राइट नाउ
वचन सुन्दा सुन्दै तपाईहरुमध्ये कतिजना पवित्र आत्माले भरिरहनु भएको छ। Whether you speak in unknown tongue or not so, तपाईले अन्य भाषामा बोल्नुहोस् या त नबोल्नुहोस्, still then परम प्रभु भन्नुहुन्छ मेरो छोरा मेरो छोरी मैले मेरो नानीलाई राइट ठाउँमा मेरो आत्माको अभिषेक दिइरहेको छु। जब पवित्र आत्मा आउनुहुन्छ बाबु हामीले शक्ति पाउँछौँ। कति राम्रो कुरा छ कि त्यो अनि त्यो शक्तिले हामीलाई सफल जीवन बिताउन सहायता गर्छ। अस्ति पनि मैले अलिअलि भन्दै थिएँ है, आज पनि म भन्छु नि त्यहाँनिर सामसन भन्ने थियो नि उहिले त हिरो थियो, हिरो बुझ्नुहुन्छ नि है। सामसन वाज सो हिरो, he was so handsome, पुरा केटीहरूले मन पराउँथ्यो, उसले पनि मन पराउँथ्यो। प्रब्लम चाहिँ के थियो भने नि सामसनको ऊ राम्रै हुनु चाहिँ नराम्रो कुरा होइन, तर ऊ जताततै लाग्थ्यो क्या त हो। उहिलेको बेलामा 2-3 जना बिहा गर्नु पाउँथ्यो, 10 जना 12 जना पाउँथ्यो नि, उसको लागि त प्रबल हान्थ्यो नि। तर ऊ अन्य जातिसँग हो, अन्य जातिसँग। अन्त लास्टमा त दलिला भन्नेसँग लाग्यो। अब दलिला त क्रिस्चियन नाम जस्तो लाग्दैन, त्यो त बुद्धिस्ट नै होला ला भन्दैछ हो। दलिला है, तन्चिङला आचिला कुनै के आजिला भन्ने, त्यो चाहिँ दलिला थियो। दलिलासँग लाग्यो कि सामसन हो। सामसन त ह्यान्डसम थियो ल, उसको 7वटा लट्टा थियो। आजकल त भाइहरू ह्यान्डसम हुनुको लागि एउटा चाहिँ बनाउँछ लामो लट्टा बनाउँछ नि, सामसनको त अलरेडी 7वटा थियो। 7 लट्टे क्या त। सामसन गाउँतिर घरतिर हिँड्दा सबै चिनिहाल्थ्यो। सामसन आयो भने उसको केस नै उसको गवाई हो नि त क्या त। अहिले पनि त केटीहरूले बनाउँछ नि यस्तो बाटेर यता त्यो त सामसनको उहिले नै थियो, अरिजिनल थियो क्या, ह्यान्डसम देख्थ्यो कि। अनि सामसन हेर्दाखेरि मान्छेले चित्थ्यो वाह परमेश्वरको दास भनेर, टाढैबाट चिन्दा म्यान अफ गड भन्थ्यो। सो नाइस, जन्मिँदै आशिषित मान्छे हो नि त। तपाईँहरूमा त्यो धेरैजना जन्मिँदै आशिषित भएर आउनुहुन्छ, तर तपाईँहरू कतिजना चाहिँ प्रभुमा नयाँ जन्म पाएर चाहिँ अहिले चाहिँ आशिषित हुनुभएको छ, तपाईँहरूले डबल ब्लेसिङ पाउनुहुन्छ। कतिजना जन्मैदेखि, कतिजना चाहिँ प्रभुलाई पाएपछि तपाईँहरू आशिषित हुनुहुन्छ। सामसन त्यस्तो थियो क्या त। तर उसलाई चाहिँ परमेश्वरले भनेको थियो, सल्लाह दिएको थियो खैनी बेडी नखानु भनेको छ। त्यस्तो चाहिँ लेखेको छैन, मैले बोल्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुहोस् है ल। म चाहिँ केलाई कुलै गरेर भनेको छु हो। अन्तखेरि यही छ कि छैन भने बाइबलमा हो त त्यही पाउनुहुन्न कि त्यही पाउनुहुन्न, तर बाइबलमा त छैन त भने म चाहिँ केलाई भनेको नि त, केलाई गरेर हो। कुरा चाहिँ त्यही। एन्ड सामसनलाई भनेको छु त्यो जाँड रक्सीहरू नखानु होइन, खैनी बेडी नखानु, मरेको सिनोहरू नखानु। हामीलाई पुरा मनपर्छ नि सुक्खा मासु सिनोहरू है, त्यस्तो नखानु, गुन्द्रुकहरू नखानु भनेको नि हो। त्यस्तोहरू भनेको थियो। किनामाहरू नखानु भनेको जस्तो कतिवटा कुरा छ नि है। कतिवटा कुरा हेल्थको लागि राम्रो हुँदैन नि त। कतिलाई त त्यो सबै खाँदा हुन्छ, कतिलाई त हेल्थको लागि हुँदैन। डक्टरले नखानु भनेको जस्तै त्यो सिनोहरू नखानु, रक्सीहरू नखानु। अनि एउटा कुरो चाहिँ अन्य जातिसँग, परमेश्वरलाई नमान्नेहरूसँग नलाग्नु, तिनीहरूलाई बिहा नगर्नु भनेको। अन्त त्यो टाउको त्यो 7 लट्टा छ त्यो पनि नकाट्नै नचास्नु भनेको। अब परमेश्वरको हामी तपाईँ म हामी छोराछोरी हौ, हामीले प्रभुलाई विश्वास गर्दा पाप क्षमा पायौँ, 9वटा जाति पायौँ। तर कतिवटा सल्लाह पनि त छ गरिदिनु भएको छ। यसो सुनौ, त्यो चाहिँ उद्धार मुक्ति पाउनुको लागि सल्लाह मानेको होइन, तर जुन उद्धार मुक्ति पाएको त्यसलाई नहराउनु भन्ने सल्लाह ओके। अन्तखेरि तर सामसनको चाहिँ के प्रब्लम हुन्थ्यो भनेदेखि कुन चाहिँ केटीसँग लाग्यो भनेको छ हो, त्यहाँदेखिको त्यसलाई छोडेर अर्कोसँग लाग्यो भनेको छ हो, अर्कोसँग लाग्यो भनेको छ। एन्ड लास्टको केटीले चाहिँ पुरा झुक्काइरहेको छ भनेको छ। लास्टको केटीले चाहिँ पुरा झुक्काउँथ्यो क्या त। भन कि भन तिम्रो शक्ति केमा छ, भन कि भन तिम्रो शक्ति केमा छ भने पुरा फकाउँथ्यो बिचारा सामसनलाई कि। सामसन चाहिँ त्यो बहिनीको मायामा लट्टेकै छ हो। अन्त सामसन चाहिँ जोक्स गर्थ्यो त्यो बहिनीसँग, मलाई तिमीले 3टा डोरीले बान न, 3टा डोरीले बान न, तिम्रो मायाको डोरीले बान न भनेको छु नि। तिम्रो मायाको डोरीले मलाई सोमबार मङ्गलबार बुधबार बान न भनेको छु क्या त। त्यो बान्थ्यो त्यो बहिनीले। अन्तखेरि लास्ट त्यो बहिनीले चाहिँ दुश्मन बनाउँथ्यो, आइज फलिस्तीहरूलाई बनाउँथ्यो, आऊ तिमीहरूको दुश्मन सामसनलाई मैले पक्रेर डोरीले बाँधेर आऊ भन्थ्यो कि। त्यो दुश्मनहरू आउँदा नआउँदा सामसन पनि परमेश्वर भन्ने पुकार गर्ने बित्तिकै त्यो डोरीहरू चुडेर जान्थ्यो क्या त। त्यो पवित्र आत्माको शक्ति आउँदा नि त्यो शक्तिले चाहिँ डोरीहरू चुडिन्थ्यो। अब उहिले चाहिँ त्यसरी आउँथ्यो शक्ति। पवित्र आत्मा आउँदा जहिले पनि हामी शक्ति पाउँछौँ, शक्तिले त्यो पापको डोरीहरू चुडेर जान्छ होइन।
त्यो डोरी चुड्यो, सोमबार मङ्गलबार बुधबारको डोरी चुड्यो भनौँ न ल त्यसरी। त्यहाँदेखि फेरि त्यो केटीले भन्छ तपाईँले त मलाई ढाट्नु भयो नि, नराम्रो गर्थ्यो, कस्तो रहेछ भन्छ नि है, कहिलेको त्यस्तै हुन्छ नि संसार। तपाईँलाई मैले त्यहाँनिर बोलाएको थिएँ, केटाले केटीलाई त आउनु भएन, ढाट्नु भयो भने पुरा दुःख दिन्छ नि होइन। त्यो बहिनीले त्यही भन्छ क्या, तपाईँले मलाई ढाट्नु भयो, झुट बोल्नु भयो, तपाईँले मलाई माया गर्नु हुँदो रहेछ, तपाईँको माया चाहिँ झुटा रहेछ, तपाईँले मलाई। भाइ बहिनीले त्यो परमेश्वरलाई नमान्नेहरूले परमेश्वरको छोराछोरीलाई त्यसरी झुकाउँछ नि। अन्त फेरि सामसनले भने नि होइन हौ, 3टा डोरीले 7वटा डोरीले बाँध्दा भनेको छ क्या त, 7वटा डोरीले। मैले चाहिँ एउटा अर्थ लगाएको नि, सोमबार मङ्गलबार मात्र होइन, सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार 7 दिन तिमी मेरो साथमा हिँड भनेको जस्तो नि हो। 7 दिन तिमीले मलाई बाँधेर राख। The meaning हुन्छ है, reading is one thing but to know the meaning is an important thing. बहिनी या त दादा 7 दिन मात्र होइन पापी जिन्दगी, 3 दिन मात्र होइन पापी जिन्दगी, 7 दिन हप्तैभरि। त्यो केटीले 7 फन्का डोरीले जब बाँधिदियो नि, त्यो केटीले सोच्छ अब चाहिँ यो त्यसले मेरो कुरा सबै मान्यो, अब चाहिँ पलिस्टरलाई बोलाउँछु, तिनीहरूले मलाई पुरा पैसा दिइहाल्छ भनेर होइन। पलिस्टरलाई फेरि आऊ तिमीहरूको दुश्मनलाई मैले पक्रिदिएको छु भनेर बोलाउँदा दुश्मनहरू आउँदा नआउँदा सामसनले परमेश्वर 7वटा डोरी खुसी डरेर गइहाल्यो क्या त। अभिषेकले नि छुटकारा दिन्छ भनेको त्यही हो, सबै तालीबाट गयो। म तपाईँलाई आशिष बोल्छु, स्टिल त्यो अभिषेक तपाईँसँग छ ल। परमेश्वरको अभिषेक धेरैचोटि तपाईँले छुटकारा पाउनुहुन्छ, तर हामी पापसँग खेल्नु हुँदैन। 3टा डोरीले बाँधेको पनि जलेर गयो, 7वटा डोरीले बाँधेको पनि जलेर गयो। जब सामसनमा अभिषेक, जबसम्म तपाईँको हृदयमा परमेश्वरको पवित्र आत्माको अभिषेक रहन्छ तपाईँले छुटकारा पाउनुहुन्छ। जबसम्म तपाईँभित्र पवित्र आत्माको आगो हुन्छ, बाहिरबाटको प्रत्येक पापको डोरीहरू जलेर जान्छ, रोग बिमारको डोरीहरू डढेर जान्छ, समस्याको डोरीहरू डढेर जान्छ। तालीबाट भन्नुहोस्, पवित्र आत्माले हामीलाई मद्दत गर्छ। जब सामसनलाई डोरीले बाँध्दाखेरि 3टा डोरी 7वटा डोरी यस्तो हुन्थ्यो नि, उसले गडलाई पुकाएर गर्दा पवित्र आत्मा सबै गर्ने। राइट नाउ त्यति बेला चाहिँ पवित्र आत्मा चाहिँ माथिबाट आउँथ्यो, कहिले आउँथ्यो, तर अहिले चाहिँ त्यो पवित्र आत्मा चाहिँ तपाईँको हृदयभित्र, प्रभु येशू जो पवित्र आत्मा हुन्छ तपाईँको भित्र। तर तपाईँको काम हो तपाईँले गडलाई पुकाएर गर्नुहोस्, गड। अनि त्यो केटीले के भन्यो, सामसुनी केटाहरू हुने चाहिँ केटाहरूले चाहिँ सामसुनी बहिनी भनेको जस्तो हो, केटाहरू हुन्छ सामसुन दादा भनेको जस्तो पुरा ढाँट्नु हुँदो रहेछ है भने क्या। तपाईँले पुरा झुट बोल्नु हुँदैछ, तपाईँको माया त हाफ मात्रै रहेछ नि, हाफ लभ भन्छ नि हो, पुरा ऱ्याक गऱ्यो भन्छ नि अहिले मोडर्न नेपाली, त्यो मोडर्न इङ्ग्लिस। तपाईँले त कस्तो आम्बो भन्दै भन्नुहुन्न, तपाईँको शक्ति चाहिँ कहाँनिर छ भन्ने सोध्छ क्या त। त्यस्तो शैतानले सधैँ सोधिरहेको छ, शैतानले नि, हे प्रभुको छोरा, हे प्रभुको छोरी, भन्छ तिमीहरूको शक्ति कहाँ छ, तिमीहरूको शक्ति कहाँ छ। त्यो केटीले त्यसरी नै सामसनलाई, एक दिन त सामसनलाई ड्रिङ्क्स गराइदिएको छ नि हो, पुरा ड्रिङ्क्स गराइदिएको छ कि। त्यस्तै बाबु सामसनले जे खानु हुँदैन भने खानु थाल्यो क्या त। त्यो केटीको कुरा सुनेर, संसारको कुरा सुनेर, शैतानको कुरा सुनेर। अनि त्यहाँ एउटा कुरा हामी देख्छौँ त्यो न्यायकर्ताको किताबमा, सामसन त टन्न खाएर माटेर त्यो दलिलाको काखमा पर्यो भन्ने कुराहरू हामी देख्छौँ कि। त्यति बेला दलिलाले नि फकाएर सोधेको छ क्या त, भन न अब कस्तो चाहिँ राग गरे, शक्ति चाहिँ कहाँ छ भन्दा नि सामसनले लास्टमा नि मातेको बेलामा नि भनिदिए नि हौ, त्यो केस छ नि मेरो 7 लट्टा, त्यो चाहिँ ताछ्यो भने त शक्ति जान्छ भन्ने सत्य कुरो बताइदिए नि। इट्स भेरी डेन्जरस थिङ। अन्तमा सामसनले गडले नभन्नु भनेको कुरो नकाट्नु भने गऱ्यो। सबसे डरलाग्दो कुरो हो बाबु, डरलाग्दो कुरो। त्यति बेला चाहिँ गड वाज नट ह्याप्पी विथ सामसन। जब कुनै के हुँदा त केही पनि भएको थिएन, तर जब त्यो 7वटा लट्टा काट्यो नि भुइँमा झऱ्यो, परमेश्वर दुख्यो। उहिले चाहिँ सामसनलाई चाहिँ परमेश्वरले चाहिँ बाहिरको 7 लट्टाको चिन्ह दिएको,
तर अहिले परमेश्वरले तपाईँ र मलाई चाहिँ हृदयभित्र दान वरदानको अभिषेकको दान वरदानको हामीलाई चिन्हहरू दिनुहुन्छ। सबले भन्नुहोस् आमेन। त्यो 7 लट्टाले 7वटा मण्डलीहरू देखाउँछ। त्यो चाहिँ प्रकाशित वाक्यमा छ, मण्डलीहरूलाई देखाउँछ। हुनसक्छ त्यो लट्टा हाम्रो जीवनमा विश्वासको लट्टा, प्रेमको लट्टा, पवित्रताको लट्टा, भरोसाको लट्टा, नम्रताको लट्टा, सहनशीलताको लट्टा। लास्टमा त्यो सबै छ। किन भन्दा चाहिँ सामसोन चाहिँ परमेश्वरको आत्मा थियो, उसमा परमेश्वरलाई पुकार गर्ने गर्थ्यो, तर उसले त्यो एउटा कुरो संसारको कुरोलाई उसले त्याग्नै चाहेको थियो। लास्टमा उसले सिक्रेट कुरो जब बताएको छ नि, उसको 7वटा लट्टा चाहिँ भुइँमा झर्छ। एन्ड त्यो दलिलाले भन्छ, ए फलिस्तीनहरू तिमीहरूको दुश्मनलाई मैले पक्रिदिएको छु, आऊ भनेर। जब दुश्मनहरू आउँछ नि, सामसोन बिउजिन्छ, तर उसमा शक्ति नै हुँदैन। यसो छाम्दाखेरि नि उसको 7वटा लट्टा त भुइँमा झरिरहेको छ। उसले आफ्नो शक्ति गुमाइसकेको। म तपाईँलाई आज आशिष बोल्छु, जबसम्म तपाईँ र मैले परमेश्वरको आज्ञा मानिरहेको हुन्छ, पवित्र आत्मा हाम्रो हृदयमा विराजमान हुन्छ। सबले ताली मारेर भन्नु आमेन। पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ। अनि जबसम्म परमेश्वरको पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ, बाइबलले भन्छ हामी भित्र भएको पवित्र आत्माले हाम्रो दुर्बलताहरूमा मद्दत गर्नुहुन्छ। अनि बाइबलमा यो कुरो चाहिँ सामसोनलाई पक्रेर लग्यो, दुश्मनले लग्यो, आँखाहरू फुटाइदियो, जेलमा लगायो होइन। तर बाइबलमा यसो भनेको छ, तर बिस्तारी फेरि उसको केस पलायो भनेर लेखेको छ। अनि जब उसको बिस्तारी केस पलायो नि, फेरि उसले नयाँ शक्ति पायो। म तपाईँहरूलाई आज आशिष बोल्छु, तपाईँहरूको आत्मिक आँखा स्टिल फुटेको छैन, बाहिरी आँखा फुटेको छैन। तपाईँले जिन्दगीमा गुमाउनु भएको आशिषहरू थियो होला, तर गुमाएको कुराहरू, तर आज वचन सुन्दा सुन्दै तपाईँको आत्मिकी केसहरू पलाउन लागेको छ। सब तालीबारे परमेश्वरको प्रशंसा, त्यो परमेश्वरको प्रशंसा गर्ने लट्टा, परमेश्वरमा नम्रताको लट्टा, परमेश्वरमा प्रेमको लट्टा, परमेश्वरमा कयौँ आशिषका लट्टाहरू अहिले वचन सुन्दा सुन्दा तपाईँको जीवनमा पलाउनु थालेको छ। मेरो छोरा, मेरो छोरी, डोन्ट गिभ अप। परमप्रभु परमेश्वरले भनिरहनुहुन्छ, तिमीहरू पुरानो जमानामा छैनौ, त्यो अनुग्रहको जमानामा छैनौ, तर तिमीहरू नयाँ जमानामा छौ, त्यो अनुग्रहमाथि अनुग्रह भएको जमानामा छौ। अनि त्यस बेला सामसोनको जमानामा त्यो आत्मा चाहिँ टाइममा सामसोनमा आउने गर्थ्यो, तर अहिले चाहिँ तपाईँको हृदयभित्र सदाको लागि विराजमान। एन्ड सामसोनले पुकारा गर्दाखेरि परमेश्वरले सामसोनलाई शक्ति दिनुभयो। जस्तै जब चेलाहरू नौकामा थियो, चेलाहरू नौकामा थियो, आँधी बतास आइरहेको बेलामा चेलाहरूले जब प्रभुलाई पुकारा गरे नि, प्रभुले म एकछिन सुत्छु भन्नुभएन। चेलाहरूले पुकारा गर्ने बित्तिकै प्रभु बिउजिनु भयो। राइट नाउ, अहिले नै इभन वचन सुन्दै तपाईँहरूले मनबाट जतिले प्रभुलाई पुकारा गर्दै हुनुहुन्छ, प्रभु तपाईँको निम्ति खडा भइसक्नु भएको छ। पवित्र आत्मा तपाईँको निम्ति खडा भइसक्नु भएको छ। उहाँ तपाईँको निम्ति सामर्थ्य हुनुहुन्छ अनि तपाईँ खडा भइसक्नु भएको छ र उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। प्रभुमा तपाईँको निम्ति प्रशस्त त्यो अनुग्रहहरू छ अनि प्रभु खडा हुनुभएको छ। र रोमी 8:26ले हामीलाई भन्छ, पवित्र आत्माले हामीलाई तब मद्दत गर्नुहुन्छ जब हामी कमजोर र दुर्बल भएको छौँ। बाबु, तपाईँहरू कतिजनाले अहिले महसुस गरिरहनु भएको छ, स्टिल म प्रभु आएर पनि प्रभुलाई ग्रहण गरेर पानीको बप्तिस्मा लिएर इभन पवित्र आत्मा पाएर पवित्र आत्माको दान वरदान पाएर पनि म किन प्रभु कमजोर छु भनेर तपाईँ आज हृदयमा चिच्चाइरहनु भएको छ भने कि प्रभुले तपाईँलाई भनिरहनु भएको छ, मेरो छोरा, मेरो छोरी, स्टिल म तँभित्र छु। आई एम विदिन यु, आई एम इनसाइड अफ यु, प्रभुले भनिरहनु भएको छ। अनि प्रभुलाई जब तपाईँ र मैले पुकार गर्छु नि, प्रभुले हामीलाई भित्रबाट मद्दत गर्नुहुन्छ हाम्रो दुर्बलताहरूमा। अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ फेरि पनि उहाँको चरणमा जाने, उहाँको चरणमा गएर प्रार्थना गर्ने। उहाँले हामीलाई सहायता गर्नुहुन्छ उहाँमा प्रार्थना गर्ने मात्र होइन, उहाँको प्रशंसा गर्ने, उहाँको प्रशंसा गर्ने मात्र होइन, उहाँको प्रेमको प्रचार गर्ने। अनि त्यही जीवन हामीले बिताओस् भनेर गडले हामीलाई पवित्र आत्माको अभिषेक दिनुभएको छ। र अहिले वचन सुन्दाउँदै तपाईँहरू जतिजनालाई वचनको कुनै न कुनै भावले छुएको छ भने तपाईँ येशूमा धन्य हुनुहुन्छ। प्रभुले तपाईँको पापहरू आज फेरि पनि वचन सुन्दा सुन्दा क्षमा गर्नुभएको छ। तपाईँहरूमध्ये धेरैको रोगलाई प्रभुले वचनको हातले छुँदा निको पारिदिनुभएको छ। तपाईँहरूमध्ये धेरैजनाले जीवनमा आशीर्वादहरू गुमाउनु भएको थियो। प्रभु भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, मैले तिमीले गुमाएको आशीर्वाद फेरि पनि फिर्ता दिएको
छु। प्रभुले भनिरहनु भएछ, आज मैले तिमीलाई छुएको छु, मैले नयाँ ताजा अभिषेक देख्छु, तिमीले हराएको दर्शनलाई मैले फिर्ता दिन्छु। प्रभुको नाउँको धन्यवाद होस्। प्रभु तपाईँसँग बातचित गरिरहनु भएको छ। प्रभुले तपाईँहरूमध्ये धेरैलाई आज छुटकारा दिनुभएको छ। जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ अनि हामी भित्र भएको परमेश्वरको आत्मालाई जब हामी काम गर्न दिन्छौँ, परमेश्वरको वचनले भन्छ पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ जब हामी दुर्बल र कमजोर हुन्छौँ। बाबु हो, कयौँचोटि जब हामी कमजोर र दुर्बल हुन्छौँ, आफ्नै परिवारले अनि अयुबको जस्तो आफ्नै परिवार र मित्रहरूले, इभन मण्डलीमा पनि धेरैले तपाईँलाई हाई भन्नुको सट्टा तपाईँ कमजोर हुँदा उनीहरूले बाई भन्छ। र म तपाईँलाई आशिष भन्छु, यीशु मसीहले जहिले पनि तपाईँलाई हाई भनेर बोलाइरहनु हुन्छ। इभन राइट नाउ सायद तपाईँलाई धेरैले बाई भनिसकेको छ होला, तर प्रभुले तपाईँलाई हाई भनेर बोलाइरहनु हुन्छ। प्रभुको नाउँको धन्यवाद होस्, प्रभुको नाउँको प्रशंसा होस्। प्रभुले हामीलाई आशीर्वाद दिनुहुन्छ। प्रभुको नाउँको धन्यवाद होस्। आउनुहोस् प्रिय, हामी एकछिन आँखा बन्द गरेर प्रभुमा प्रार्थना